भाइ रेडी भयो? रेडी छ? नमस्ते, म मदन खड्का। आज फेरि म तपाईहरुलाई इन्स्पेक्टर असै अनलाइन टेस्ट सेट 2 लिएर उपस्थित भइसकेको छु। र मैले तपाईहरुलाई अघिल्लो हप्ता पनि भनेको थिएँ म ठीक एक हप्ता पछाडी फेरि सेट 2 लिएर उपस्थित हुनेछु भनेर। आज म इन्स्पेक्टर सेट 2 लिएर सेट 2 को तपाईले अनलाइनमा एक्जाम दिइसक्नु भयो होला र तपाईले यदि अनलाइनमा एक्जाम दिनु भएको छैन भने पनि आज तपाईलाई यही तपाईले अन द स्पोट पनि एक्जाम दिन सक्नुहुन्छ र तपाईले यो यदि कोही साथीहरुले अहिले तत्कालै तपाईको एक्जाम दिन सक्नु भएन अथवा दिन भ्याउनु भएन भने तपाईहरुले यसको जुन अनलाइनमा तपाईको यो सेटको तपाईको राखिएको छ यसलाई तपाईहरुले पहिला एक्जाम दिएर त्यो पछाडी तपाईले यो भिडियो हेर्नु भयो भने अझ तपाईहरुलाई सजिलो र आफुलाई तपाईको नजानेका कुराहरु पनि कसरी रहेछ भन्ने कुरा फिडब्याकबाट तपाईले जान्न सक्नुहुनेछ। र अब हामी यसरी नै निरन्तर प्रत्येक हप्ता तपाईको म एकवटा सेट लिएर उपस्थित हुनेछु। कहिले खरिदारलाई फोकस गरेर, कहिले टीएसी लाई फोकस गरेर, कहिले इन्स्पेक्टर असैलाई फोकस गरेर, कहिले सेकेन्ड लेफ्टिनेन्टलाई फोकस गरेर, कहिले सेक्सन अफिसर नासुलाई फोकस गरेर, खरिदारलाई फोकस गरेर म आउनेछु र तपाईहरु सामु फेरि आज पनि म उपस्थित भइसकेको छु इन्स्पेक्टर असै सेट 2 अनलाइन एक्जामको फिडब्याक लिएर। अब हामी यहाँनिर तपाईलाई म केही कुराहरु शेयर गर्न चाहन्छु। हामीले यहाँनिर म जस्तो क्वेशन नम्बर 1 नम्बर क्वेशनमा म जान्छु। जति बेला क्वेशन नम्बर 1 मा गइसके पछाडी यो चाहिँ तपाईको क्वेशन नम्बर 1 मा गइसकेपछि तपाईले स्क्रिनमा क्वेशन देख्न सक्नुहुनेछ र तपाईको आफ्नो मोबाइल अथवा ल्यापटपमा तपाईलाई चारवटा अप्सन ए बी सी डी आउनेछ र तपाईलाई आफुलाई गेस लागेको अथवा आफुले जानेको अप्सनमा तपाईले चुज गर्न सक्नुहुनेछ। तपाईको मोबाइल वा ल्यापटपको स्क्रिनमा तपाईलाई चारवटा अप्सन आउनेछ र तपाईले चुज गर्नुभएको आन्सर राइट छ या रङ छ, कति पर्सेन्टले ए चुज गर्नुभयो, कतिले बी चुज गर्नुभयो, कतिले सी चुज गर्नुभयो र कतिले डी चुज गर्नुभयो र त्यसको फिडब्याकमा तुरुन्तै क्वेशन कसरी हल गर्ने, कुन करेक्ट आन्सर हो भनेर म तपाईलाई त्यहाँ स्क्रिनमा के हार्ने छु, तपाईलाई यसको फिडब्याक दिनेछु है। र केही साथीहरु आइसक्नु भएको छ जस्तै विवेक ढकाल अनलाइनमा देखिनुहुन्छ, उहाँ इन्स्पेक्टरसँग मात्र रिलेटेड मात्र हो भन्नुहुन्छ। अब यो आइक्यू चाहिँ न इन्स्पेक्टर न असै न खरिदार यो सबैलाई नै मिल्छ, धेरैसँग धेरै भन्दा धेरै टपिक्स मिल्छ। तर पनि आजको यो हप्ता चाहिँ तपाई हामीले फिडब्याक चाहिँ इन्स्पेक्टर असैलाई विशेष फोकस गरेर त्यसको सिलेबस अनुसार तयारी गरिएको छ यो क्वेशन है त। अब हामी धेरै गफ नगरिकन सिधै नै हामी क्वेशनमा जान्छौं। जस्तो हाम्रो 1 नम्बर क्वेशनमा स्क्रिनमा देख्न सक्नुहुन्छ यो अड एन्ड आउट बाट क्वेशन छ, फाइन्ड द अड एन्ड आउट भनेको छ क्वेशनले र यो पछाडी तपाईको आफ्नो स्क्रिनमा मोबाइलमा तपाईले अप्सन ए बी सी डी देख्न सक्नुहुनेछ र आफुलाई गेस लागेको अथवा आफुलाई स्योर लागेको क्वेशन तपाईले चुज गर्न सक्नुहुनेछ र त्यो पछाडी अनि कुन करेक्ट आन्सर हो त त्यसको चाहिँ म तपाईलाई यहाँ चाहिँ एक्सप्लेनेसन गर्नेछु, डिस्क्राइब गर्नेछु र कसरी भनेर बुझाउनेछु र तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईलाई आफुलाई लागेको 1 बी सी डी मध्ये तपाईले आफ्नो स्क्रिनमा मोबाइलमा वा ल्यापटपमा तपाईले आन्सर चुज गर्न सक्नुहुनेछ। तपाईलाई 30 सेकेन्ड समय। हेरौं क्वेशन छ तपाईको, हेर्नुस् 1 नम्बरमा फाइन्ड द अड एन्ड आउट भनेको छ। ए मा छ चेयर फर्निचर, बी मा छ शर्ट गार्मेन्ट छ, सी मा छ नेकलेस ज्वेलरी छ र डी मा बोइङ इन्जिन छ। भूपेन्द्र खत्री भन्दै हुनुहुन्छ म पनि तयार छु भनेर कमेन्ट गर्दै हुनुहुन्छ भूपेन्द्र खत्रीले। एलजीडीएफ नेमाले चाहिँ डी भनेर आन्सर चुज गरिसक्नु भएको छ, आफ्नो कमेन्टमा लेख्नु भएको छ भने। अब हेरौं है त, यो अहिलेसम्म तपाईहरुले यति समयमा जस्तो ए मा 25% ले आन्सर तपाईको चुज गर्नु भएको छ, बी मा कसैले पनि छैन 0% छ, सी मा 25% र डी मा 50% ले तपाईको चुज गर्नु भएको छ आन्सर। अब हेरौं है त यसको करेक्ट आन्सर के हो। चेयर फर्निचरमै बन्छ, यो सिमिलरै छ। शर्ट गार्मेन्ट यो पनि ठीक छ, सिमिलरै छ। नेकलेस हेर्नुस् त ज्वेलरी यो पनि ठीक छ, तर बोइङ इन्जिन छ। बोइङ इन्जिन चाहिँ के छ, यसमा डिफरेन्स छ। त्यसैले ए बी सी चाहिँ एउटै सिमिलर क्याटेगोरीमा छन् भने डी चाहिँ बोइङ इन्जिन छ। बोइङ इन्जिन चाहिँ के छ, मिल्दैन योसँग। त्यसैले यसको करेक्ट आन्सर चाहिँ के हो, डी हो। र
कति साथीहरूले डी लाई चुज गर्नुभयो र यदि डी मा चुज गर्ने साथीहरूले एस गरेर गर्न सक्नुहुन्छ एलजीएफडी लाई चाहिँ धेरै धेरै बधाई उहाँले चाहिँ डी लाई चुज गर्नु भएको छ भने अरु साथीहरूको पनि कमेन्ट यहाँ मैले देखे जतिको पढ्दै छु र अब हामी यसरी नै क्वेशन नम्बर अब हेर्नुस् त अरु पनि छ जस्तो विशाल ढकालले पनि डी हेर्नुस् त टोपाल आचार्यले पनि तपाईको डी अर्को दीपक मिश्रले पनि डी सानु एमजी ले पनि डी र सरोज कार्के सर म पनि छु है भन्दै हुनुहुन्छ सरोज भाइ पनि हेर्दै हुनुहुँदै रहेछ उहाँ सम्भवतः गुह्यश्वरीमा हुनुहुन्छ अहिले र उहाँले गुह्यश्वरीबाट हेर्दै हुनुहुन्छ ल अब हामी सेकेन्ड क्वेशनमा जाँदै छौं क्वेशन नम्बर 2 मा एउटा स्टेटमेन्ट जस्तै दिएको छ यो रिलेटेड छ तपाईको एउटा चाहिँ ब्लड रिलेसन सँग रिलेटेड छ तपाईलाई फेरि लाग्न सक्छ आजको क्वेशनहरु नितान्त मैले तपाईको अहिले नयाँ प्याटर्न इन्स्पेक्टर असैको नयाँ प्याटर्नमा भर्बलबाट 8 वटा क्वेशन गरिने छ त्यसैले भर्बलको 8 वटा क्वेशन मैले पहिला भर्बलको 8 वटा क्वेशन राखेको छु त्यो पछाडी तपाईको हामी न्यूमेरिकलमा जान्छौं न्यूमेरिकलबाट तपाईको 5 वटा क्वेशन अनि फेरि अर्को तपाईको अर्थमेटिकल रिजनिङबाट 5 वटा क्वेशन र नन भर्बलबाट 7 वटा क्वेशन गरेर 25 वटा क्वेशन आज राखिएको छ र मैले नितान्त एकदमै सिलेबस अनुसारै तपाईलाई एकदमै टपिक्स अनुसारै अहिले नयाँ सिलेबस अनुसार क्वेशन तयार गरेको छु आजको विशेष इन्स्पेक्टर र असैको फोकस गरेर मैले क्वेशन तयार गरेको छु भने अन्य नासु खरिदार अफिसर र जुनसुकै शिक्षक सेवा आयोग जुनसुकैले पनि एक्जाम दिदै हुनुहुन्छ भने यो आइक्यू सबैमा नै मिल्छ र क्वेशन नम्बर 2 यस प्रकारको छ तपाईले आन्सर पनि कतिले चुज गरिसक्नु भयो होला क्वेशन नम्बर 2 मा the following the information is given about 4 persons P Q R and S who are the mother father grandfather and grandmother of you भनेको छ P चाहिँ के रहेछ हेर्नुस् त मदर रहेछ Q चाहिँ फादर रहेछ R चाहिँ ग्रान्डफादर रहेछ र S चाहिँ ग्रान्डमदर रहेछ अफ यु भनेको छ अब तपाईलाई तीनवटा अप्सन दिएको छ I मा P took birth before S अर्को I मा छ R died before P अर्कोमा छ Q died after P R and S भनेर हामीलाई तीनवटा स्टेटमेन्ट दिएको छ र अब क्वेशन गर्दै छ if Q took birth after the death of P then which of the following statement can be correct भन्छ अब दिएको मध्येमा ABCD मध्येमा कुन चाहिँ अप्सन करेक्ट छ Yes was the हेर्नुस् त के भनेको छ Yes was the guardian of के छ P छ P was the guardian of के छ R छ Q was the guardian of R छ Q was the guardian of के छ P छ त्यसैले कुन चाहिँ आन्सर राइट होला तपाईले चुज गर्न सक्नुहुन्छ तपाईलाई 30 सेकेन्ड समय है त यो त इन्स्पेक्टरमा छैन सर भनेर लेख्दै हुनुहुन्छ भूपेन्द्र खत्री अर्को छ मलाई थाहा छ मैले तपाईलाई अघि नै पनि भनिसके ब्लड रिलेसन तपाईको छैन यो ब्लड रिलेसन भनेर तपाईको यो ब्लड रिलेसन क्वेशन होइन यो चाहिँ स्टेटमेन्ट हो हामीलाई स्टेटमेन्ट एन्ड कन्क्लुजन सिचुएसन रिएक्सन टेस्ट यो चाहिँ सिचुएसन हो एउटा कन्क्लुजन यसले फाइन्ड आउट गर्ने हो तपाईलाई झस्सै हेर्दा फेरिमा मदर फादर ग्रान्ड मदर फादर देखेर तपाईले ब्लड रिलेसन भन्ने लाको होला भूपेन्द्र खत्री साथीलाई तर यो क्वेशन चाहिँ स्टेटमेन्ट एन्ड कन्क्लुजनबाट राखिएको छ र ब्लड रिलेसन जस्तो देखिए तापनि यो स्टेटमेन्ट एन्ड कन्क्लुजनको है टपिक्स ब्लड रिलेसन यसपालि हटाएको छ इन्स्पेक्टरबाट है त अब विशाल ढकालले सी भन्दै हुनुहुन्छ सरोज कार्कीले सी भन्दै हुनुहुन्छ हेरौं अरूले के कमेन्ट गर्दै हुनुहुन्छ अहिलेसम्म एबीसीडी मा खासै तपाईको आफ्नो स्क्रिनमा मोबाइलमा तपाईको स्क्रिनमा तपाईले एबीसीडी मध्येमा कुन चाहिँ हो सिलेक्ट गर्न सक्नुहुन्छ मेरिना अधिकारीले पनि सी भन्दै हुनुहुन्छ तपाईले आफ्नो मोबाइलमा एबीसीडी मध्ये कुन चाहिँ हो मोबाइल अथवा ल्यापटपमा तपाईले गर्न सक्नुहुनेछ है त्यहाँ गर्नुभयो भने तपाईलाई यसको पर्सेन्ट यहाँ देखाउने छ र कतिले कुनमा गर्नुभयो अब हेरौं एबीसीडी मा यहाँ 00% देखाइरहेछ सबैकै यसमा चाहिँ अब यहाँनिर हेरौं यसमा क्वेशनले छ इफ क्यू टुक हेर्नुस् त यहाँनिर क्वेशन हामीसँग यो छ इफ क्यू टुक बर्थ आफ्टर द डेथ अफ पी पी को हेर्नुस् त पी को चाहिँ तपाईको एकैछिन हेर्नु होला अब हेर्नुस् है त यहाँनिर तपाईको कुन चाहिँ स्टेटमेन्ट ठीक छ भनेको छ क्यू टुक बर्थ आफ्टर द डेथ अफ पी भनेको पी को हेर्नुस् त क्यू टुक बर्थ आफ्टर द डेथ अफ पी पी भने को पी भने के हेर्नुस् त यहाँ मदर हो
अनि क्वेसनले के भन्छ देन व्हिच अफ द फलोइङ स्टेटमेन्ट क्यान बी करेक्ट भन्छ। अब यसमा हेर्नुहोस् एस वाज द गार्डियन अफ के छ पी भनेको एस चाहिँ पी को चाहिँ अब संरक्षक हो अथवा तपाईँको के हो त उसले चाहिँ तपाईँको हेरविचार गर्छ भन्छ भनेपछि एसले हेर्नुहोस् त एस भनेको को ग्रेन मदर हो। ग्रेन मदरले चाहिँ अब तपाईँको ग्रेन मदर फादर छ भनेपछि तपाईँको सिनियर चाहिँ को भयो त एस सिनियर भयो कि पी सिनियर भयो। हेर्नुहोस् त पी भन्दा त एसै सिनियर भयो भनेपछि सिनियर त संरक्षक हो भनेपछि पी को संरक्षक चाहिँ तपाईँको एस हो भनेपछि यो स्टेटमेन्ट राइट छ कि छैन त माथिको स्टेटमेन्ट अनुसार राइट छ। दोस्रोमा गएर हेर्नुभयो भने पी वाज द के छ गार्डियन अफ आर भनेको को आर भनेको चाहिँ के हो हेर्नुहोस् त यहाँ ग्रेन्डफादर हो। ग्रेन्डफादर भनेपछि हेर्नुहोस् त पी भने को पी त के हो फादर मदर हो त्यो पनि पी चाहिँ के हारिसक्यो मरिसकेपछि क्यूको के भइरहेछ जन्मिरहेछ भनेपछि त यो त तपाईँको पी वाज द हेर्नुहोस् त गार्डियन अफ द आर यो त पोसिबल छैन। यो अर्को हेर्नुभयो भने क्यू वाज द के छ गार्डियन अफ के छ आर भनेपछि भर्खर जन्मिएको मान्छे झन् भर्खर जन्मिएको छ पी को मृत्यु भइसकेपछि जन्मिएको छ भनेपछि अब यसले झन् आर भनेको हो हजुरबुवा हो भनेपछि हजुरबुवाको नाति संरक्षक हुने कुरो त हुँदै भएन यो पनि म्याचिङ भएन। त्यसैले क्यू वाज द हेर्नुहोस् त गार्डियन अफ के छ पी त्यो त झन् हुने कुरै भएन किनभने यहाँ मृत्यु भइसकेपछि क्यू जन्मियो भनिरहेछ त्यो पनि पोसिबल भएन। त्यसैले एन्सर के रहेछ ए रहेछ। एमा चाहिँ तपाईँको 17% एन्सर चुज गर्नुभएको छ, बीमा 0%, सीमा 83% छ भने डीमा 0% छ। त्यसैले तपाईँको एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ के हो हाम्रो यो चाहिँ ए हो। त्यसैले यसको करेक्ट एन्सर के छ ए छ। अब हेरौँ हामी क्वेसन नम्बर 3 मा अरु कुन कुन हुन्छ भनेर यहाँ तपाईको विशाल ढकालले भन्दै हुनुहुन्छ। यस हेर्नुहोस् त अर्को सन्तोष सिकार उहाँले चाहिँ तपाईको चाहिँ सी भन्दै हुनुहुन्छ, मेलिनाले सी भन्दै हुनुहुन्छ, विशाल ढकालले पनि सी है। यो सी हैन आन्सर ए हो। तपाईले डायग्राम बनाएर पनि हेर्न सक्नुहुन्छ र यसरी पनि गर्न सक्नुहुन्छ है त। अब हामी क्वेसन नम्बर 3 मा जान्छौं। क्वेसन नम्बर 3 चुज द सिमिलर भनेको छ। हेर्नुहोस् त के दिया छ हेर्नुहोस् त तपाईले यहाँ चुज द सिमिलर स्यारोको के छ टेट छ अनि हेडको के छ वाट गरेको छ। चारवटा अप्सन छ तपाईले हेर्नुहोस् त चारवटा अप्सनमा ए बी सी डी मध्ये कुन चाहिँ हो तपाईले चुज गर्न सक्नुहुन्छ। यसको योसँग के रिलेटेड छ यसको त्योसँग हो। यो एनालोजी क्वेशन हो। हेर्नुहोस् त अब तपाईले हेर्न सक्नुहुन्छ आन्सर चुज गर्न सक्नुहुन्छ। सानु एमजी ले सी भनेर चुज गर्नुभयो। अरु साथीको नि कमेन्ट आउने क्रम जारी छ। चुज गर्न सक्नुहुन्छ आफुलाई गेस लागेको। कुन होला त आन्सर हेर्नुहोस् त। अब तपाईले ए मा कतिले गर्नुभयो, बी मा कति पर्सेन्टले गर्नुभयो, सी मा कति पर्सेन्टले गर्नुभयो, हेर्नुहोस् त डी मा कतिले गर्नुभयो। अब म यहाँ तपाईको तपाईलाई कुन चाहिँ आन्सर करेक्ट हो त भनेर म यहाँ जान्छु। अब हेर्नुहोस् त तपाईले यहाँ यसरी जाँदै हुनुहुन्छ। स्यारो भनेको तपाईको वेदना दुःख हुँदा फेरिमा के हुँदा हुन्छ मृत्यु हुँदामा दुःख हुन्छ, मान्छे वेदनामा पर्छ भनेको छ। मान्छे मृत्यु हुँदा वेदनामा हुन्छ भनेपछि अब मान्छेलाई हेर्नुहोस् त जब यो डेथको स्यारोसँग रिलेटेड छ भने तपाईको हेर्नुहोस् त यो चाहिँ केसँग होला त तपाईको फियरसँग होला कि हेर्नुहोस् त अर्को के छ बर्थसँग होला कि। यो दुईटाको रिलेसन पहिला तपाईले फाइन्ड आउट गर्ने हो। वेदनामा मृत्युमा वेदना हेर्नुहोस् त दुःख मृत्युमा मान्छे दुखित हुन्छ। अब मान्छेमा हेर्नुहोस् त हेड के भयो भने हुन्छ त भनेको तपाईको हेर्नुहोस् त अब मान्छेमा जब डर भयो भने नि मान्छे के हुन्छ दुखी हुन्छ। हेर्नुहोस् त मान्छेले घृणा गर्छ ओहो म यार यस्तो गर्न सक्दिनँ भन्यो भने त्यसैले आन्सर चाहिँ हाम्रो के हो फियर। यसलाई चाहिँ आन्सर के हो ए हो। कति साथीहरूले हेर्नुहोस् त ए लाई 20% ले, बी लाई 20% ले, सी लाई 60% ले, डी लाई 0% छ र धेरै साथीहरूले सी लाई चुज गर्दै हुनुहुन्छ। यसको करेक्ट आन्सर चाहिँ के हो फियर हो। त्यसैले आन्सर चाहिँ ए हो है त। अब हेर्नुहोस् त सरोजले ए भनेर सरोज कार्कीले ए भनेर गर्दै हुनुहुन्छ। उहाँले यसको सही आन्सर दिनुभएको छ भने अरु साथीहरूले हेर्नुहोस् त विनिता शर्माले सी भन्दै हुनुहुन्छ, एलजी डीएफ नेमाले तपाईको चाहिँ सी भन्दै हुनुहुन्छ भनी तर यसको करेक्ट आन्सर चाहिँ के रहेछ हाम्रो अनि ए रहेछ।
सो करेक्ट एन्सर हाम्रो ए हो है त। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 ड्रेस एन्ड डिस्टेन्सबाट छ। तपाईले क्वेसन स्क्रिनमा देख्न सक्नुहुनेछ र चारवटा अप्सन ए बी सी डी पनि यहाँ दिएको छ। टोम लेफ्ट फ्रम his office in his car. He traveled 5 kilometers towards the north and then 10 kilometers towards the east. He then traveled 3 kilometers towards the south. Further, he turns to the west and traveled 2 kilometers. Finally, he turned towards the south and traveled 2 kilometers. How far and in which direction is he from the starting point? है अब अप्सन छ ए मा 8 किलोमिटर साउथ, बी मा छ 7 किलोमिटर ईस्ट, सी मा छ 8 किलोमिटर ईस्ट र डी मा छ 2 किलोमिटर साउथ छ है त। अब तपाईले चुज गर्न सक्नुहुनेछ र भोटिङ गर्न सक्नुहुनेछ ए बी सी डी मध्येमा कुनमा हो तपाईलाई। हेर्नुस् त तपाईले गर्न सक्नुहुन्छ अहिलेसम्म। हेर्नुस् त रैदास के रहेछ भगीरथ उहाँले चाहिँ तपाईको ए एन्सर गर्दै हुनुहुन्छ। अर्को छ टोपाल आचार्यले 4 को सी भन्दै हुनुहुन्छ, 4 को सी। अर्को छ सन्जु एमजीले सी भन्दै हुनुहुन्छ। अहिलेसम्म तपाईको हेर्नुस् त 3-4 जनाले कमेन्ट गर्दै हुनुहुन्छ, अरूको पनि कमेन्ट आउने क्रम जारी नै छ। र तपाईहरुले गर्नुभएको आन्सर कति जनाले ए मा गर्नुभयो, कतिले बी मा गर्नुभयो, कतिले सी मा गर्नुभयो, कतिले डी मा गर्नुभयो, यसको आन्सर तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ आफ्नै मोबाइलमा कति पर्सेन्टले तपाईले गर्नुभयो है त। अब यसको हेरौँ है त रिजल्ट। कतिले गर्नुभयो ए मा, कतिले गर्नुभयो बी मा, कतिले गर्नुभयो। अर्को दिपेन्द्र कुवरले पनि बी भन्दै हुनुहुन्छ, अर्को निशान्त राउतले सी भन्दै हुनुहुन्छ है। यसरी कमेन्ट आउने क्रम जारी नै छ। अलिकति नेटले गर्दा तपाईले त्यहाँ गरेको कमेन्ट चाहिँ मैले तत्काल पढ्न नसक्ने अवस्था हुन सक्छ, किनभने तपाईको नेट स्लो हुन सक्छ, त्यसैले बिस्तारै कमेन्ट आउन सक्छ। त्यसैले सरले मेरो कमेन्ट त पढ्दै पढ्नु भएन भनेर चाहिँ तपाईहरुले नभन्नु होला। मैले यहाँ स्क्रिनमा देखे जतिको साथीहरुको कमेन्ट पढ्दै छु है, र तपाईको कमेन्ट बिस्तारै आउला। अब हेरौँ ए मा 0%, ए मा 0 छ, बी मा 25%, सी मा 75% र डी मा 0। अब हेरौँ है त यसको करेक्ट एन्सर के रहेछ। जस्तो टोम लेफ्ट फ्रम हिज अफिस इन हिज कार भनेको हेर्नुस् त उसको टोमको ल अफिस यहाँनिर रहेछ सपोज मानौँ ल, अनि उसले चाहिँ अफिस छोडिदियो। त्यो पछि हि ट्राभल 5 किलोमिटर टुवर्ड नर्थतिर 5 किलोमिटर गयो ल, 5 किलोमिटर स्क्रिनमा देख्नुभयो होला, 5 किलोमिटर गयो। एन्ड देन 10 किलोमिटर टुवर्ड ईस्टतिर 10 किलोमिटर गयो। देखिरहनु भएको छ होला तपाईले स्क्रिनमा। हेर्नुस् त 10 किलोमिटर गयो। फेरि क्वेसनले के भन्छ, हि टर्न, हेर्नुस् त हि देन ट्राभल 3 किलोमिटर के भनेको छ टुवर्ड साउथतिर चाहिँ तपाईको 3 किलोमिटर आयो। स्क्रिनमा देखिरहनु भयो होला। फेरि तपाईको के भनेको छ हेर्नुस् त ट्राभल 2 किलोमिटर भन्छ। हेर्नुस् त ऊ चाहिँ तपाईको अब कतातिर गइरहेछ त, हेर्नुस् त यहाँ वेस्ट थियो है, यहाँ ट्राभल 2 किलोमिटर वेस्ट है। यो यहाँनिर तपाईको छुटेछ वेस्ट। हेर्नुस् है ट्राभल टु यहाँनिर रहेछ हि टर्न, हेर्नुस् त टु द के छ यहाँ वेस्ट 2 किलोमिटर रहेछ। मैले यहाँ सरी है यो 2 किलोमिटर वेस्टतिर गयो। मैले यहाँ 2 किलो देखेर झोके 2 किलोमिटर चाहिँ यो वेस्टतिर गयो, यो 2 किलोमिटर ही एकैछिन हेर्न सक्नुहुन्छ। 2 किलोमिटर चाहिँ वेस्टतिर गयो, वेस्टतिर। तपाईँ कतिलाई झुकिरहनु भएको छ होला भने फेरि हेर्नुहोस् है, जहिले पनि हामी जता फर्केर उभिन्छौँ त्यतै हाम्रो नर्थ हो, हाम्रो पछाडिपट्टि के हो साउथ हो, राइट ह्यान्ड साइड अलवेज इस्ट हो, लेफ्ट ह्यान्ड साइड अलवेज के हो वेस्ट हो। त्यसैले पहिला नर्थतिर के अरे ऊ 5 किलोमिटर गयो। यदि क्वेसनले डाइरेक्सनै फिक्स गर्थेन भने पनि हामी जहिले पनि नर्थतिरै के गर्थ्यौँ फर्स्टमा जान्थ्यौँ, यदि क्वेसनले डाइरेक्सन फिक्स नगरेमा। त्यसैले पहिला 5 गयो, 10 गयो, 3 गयो, अब यता वेस्टतिर 2 किलोमिटर गयो। लास्टमा के भन्छ हेर्नुहोस् त साउथतिर ट्राभल कति गर्यो 2 किलोमिटर गर्यो। अब अहिले यता आउँदैछ, यता तलतिर झर्दैछ। अब क्वेसनले के भनेको छ अहिले ऊ हाउ फार, हेर्नुहोस् त एन्ड व्हिच डाइरेक्सन, ऊ सुरुको बिन्दुबाट कति टाढा र के भनेको छ उसले कुन दिशामा भनेको छ। स्टार्टिङ पोइन्ट त हाम्रो यो हो, योबाट यतापट्टि त इस्ट हो, मास्तिर नर्थ हो, यतापट्टि वेस्ट हो, तल साउथ हो। क्लियर हुनुहुन्छ होला। तर अब हेर्नुहोस् है यहाँ यो 3 यो 2 भएपछि त ऊ त 5 किलोमिटर त हिँड्यो, यो 5 भएपछि यो अभियसली 5 हुन्छ। यसको प्यारलल लाइनमा त यो आइपुग्यो नै, कुनै डाउटै छैन। तर यति 10 किलोमिटर भएपछि यति मात्र 2 भएपछि त यहाँनिर त 8 किलोमिटर बाँकी छ। यो त 2 भएपछि यति 2 भएपछि यो पनि 2 हुन्छ। त्यसैले स्टार्टिङ पोइन्टबाट 8 किलोमिटर कता त इस्टतिर। फेरि कसैलाई लाग्ला फेरि होइन यो त साउथतिर फर्किरहेछ सरले किन इस्ट भनिरहनु भएको छ भनेर तपाईँको मनमा जिज्ञासा होला। तर
ऊ कुन दिशामा फर्केको छ, विच डाइरेक्सन इज ही फेसिङ नाउ भनेको भए क्वेसनले साउथ हुन्थ्यो, तर क्वेसनले कहाँबाट सोधेको छ, स्टार्टिङ पोइन्टबाट सोधेको छ। त्यसैले करेक्ट एन्सर चाहिँ के हो, सेन्टर पोइन्टबाट चाहिँ कुन डाइरेक्सनमा, इस्टतिर कति किलोमिटर, 8 किलोमिटर। कहाँ छ त, सीमा छ। इट इज करेक्ट एन्सर है त। अब हेर्नुहोस् त यहाँ 75%ले सीमा आन्सर टिक गर्नुभएको छ भने बीमा 25%ले, ए र डीमा चाहिँ 0% छ। त्यसैले महेन्द्र छेत्रीले ए भन्दै हुनुहुन्छ, भूपेन्द्र खत्रीले सी भन्दै हुनुहुन्छ। हेर्नुहोस् त अर्को चाहिँ तपाईको हाम्रो चाहिँ यसरी तपाईको हेर्नुहोस् है त। अब यसरी गर्दै हुनुहुन्छ, सीमा अहिले 80% भइरहेछ, बीमा तपाईको 20% भयो। अब यसमा चाहिँ सी चाहिँ अघिको एन्सर भनेको सर भन्दै हुनुहुन्छ हाम्रो चाहिँ यो रिदास भन्ने हुन्छ भगीरथले चाहिँ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ ठिकै छ, उहाँको एन्सर चाहिँ यसमा चाहिँ सी रहेछ, उहाँलाई पनि बधाई छ। अर्को अब क्वेसन नम्बर हामी 5 मा जान्छौँ। कम्प्युट द सिरिज NEO, OWT ERTEH छ, OFRU छ, VIFE छ। अप्सन 4वटा तपाईले त्यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ र करेक्ट एन्सरमा आफूले चुज गर्न सक्नुहुनेछ। तपाईको मोबाइलमा ABCD मध्ये तपाईले करेक्ट अप्सन कुन चाहिँ हो तपाईले चुज गर्न सक्नुहुनेछ है त। ल हेरौँ केही समय। टोप्पाल आचार्यले 5 को सी भन्दै हुनुहुन्छ, 5 को एन्सर सी भन्दै हुनुहुन्छ। उहाँले ISX लाई चाहिँ उहाँले चाहिँ तपाईको एन्सर चुज गर्दै हुनुहुन्छ भने अन्य साथीहरूले पनि अब कमेन्ट गर्दै हुनुहुन्छ आफ्नो एन्सर कुन हो। अब हेरौँ है त। भूपेन्द्र खत्रीले सी भन्दै हुनुहुन्छ, उत्सव लामाले बी भन्दै हुनुहुन्छ, पर्मिला श्रेष्ठले सी भन्दै हुनुहुन्छ, मैताहाङ लिम्बुले सी भन्दै हुनुहुन्छ, महेन्द्र छेत्रीले 5 को डी भन्दै हुनुहुन्छ कमेन्टमा है त। अब यसको करेक्ट एन्सर अब हेरौँ है त। ए मा तपाईको 14%ले तपाईको चुज गर्नुभएको छ, भोटिङ गर्नुभएको छ, बी मा 0%, सी मा 83% र ओ मा डी मा चाहिँ के छ 0%, यसमा चाहिँ तपाईको छैन। यसको करेक्ट एन्सर पनि सी नै हो। अब यहाँ एकदम सिम्पल क्वेसन हो, मात्रै मैले तपाईलाई यो अलिकति कहिले काहीँ तपाईको लोकसेवाले पनि पजलिङ क्वेसन बनाइदिन सक्छ भनेर ONE1 लाई यहाँ राख्दिया चाहिँ हेर्नुस् है, ONE1 TWO2 हेर्नुस् है, यहाँ जिगज्याग बनाएको छ, 3 लाई जिगज्याग बनाएको छ, 4 लाई जिगज्याग बनाएको छ, 5 लाई जिगज्याग बनाएर दिएको छ, जम्मल गरेर दिएको छ। हजुरले सेम प्रोसेस एन्सर के त 6 भनेको XIX कहाँ छ हेर्नुस् त, सी मा छ, अरुमा छैन। त्यसैले करेक्ट एन्सर के हो, सी हो। त्यसैले हेर्नुस् त धेरै साथीहरूले यसको एन्सर मिलाउनु भएको छ। 86%ले सी चुज गर्नुभयो भने 14%ले मात्र ए गर्नुभयो। अब यसको करेक्ट एन्सर हो सी है त। अब हामी क्वेसन नम्बर 6 मा छौं। फाइन्ड द मिसिङ लेटर छ, W छ, N छ, P छ, O छ, H छ, T छ, N छ, J छ, R छ। अब क्वेसन मार्क छ, which is करेक्ट एन्सर। फाइन्ड द मिसिङ लेटर भनेको छ, तपाईले चुज गर्न सक्नुहुनेछ कुन चाहिँ होला। हेर्नुस् त हाम्रो करेक्ट एन्सर। ल त चुज गरौँ, चुज गर्न सक्नुहुनेछ कुन होला करेक्ट एन्सर। थ्याङ्क यू सर भन्दै हुनुहुन्छ उत्सव लामाले, उत्सव लामा ओ भन्दै हुनुहुन्छ, सनम तेरी कसम भन्ने यो भाइले पनि अनलाइन टेस्ट कसरी पनि दिने हो सर भन्दै हुनुहुन्छ। तपाईले एडुसब एकाडेमी पेज लाइक गर्नुभयो भने त्यहाँ तपाईको चाहिँ अनलाइन टेस्ट राखिएको छ। त्यसैले तपाईले एडुसब एकाडेमी तपाईले अनलाइन मजाले पाउनुहुन्छ, त्यसमा लाइक गर्नुभयो भने त्यहाँ गइसकेपछि तपाईलाई अनलाइन टेस्ट तपाईको आफूलाई त्यहाँ अनलाइन टेस्ट हाल्न बित्तिकै तपाईले लाइक गर्न बित्तिकै तपाईको मोबाइलमा अथवा ल्यापटपमा देखाउँछ। अनि तपाईले त्यहाँ गइसकेपछि तपाईले त्यहाँ केही तपाईको बायोडाटाहरु मागेको हुन्छ, तपाईको नाम नम्बर मागेको हुन्छ, त्यसलाई तपाईले गर्नुभयो भने त्यहाँनिर तपाईको क्वेशन खुल्नेछ अनि तपाईले 25 वटा क्वेशनलाई त्यहाँ एक्जाम दिन सक्नुहुनेछ अनलाइन। अनि यो फ्रीमा हो, पैसा लाग्दैन, तपाईले मजाले फ्रीमा गर्न सक्नुहुन्छ। तपाईहरुकै
यो सजिलोको लागि र तपाईहरुकै सेवाको निम्ति मैले चाहिँ विगतमा देखिका मेरो साथीहरूले कति चाहिँ तपाईको इन्स्पेक्टर असै नासु खर्दार अफिसरमा तयारी गरिरहनु भएका साथीहरूलाई यो लकडाउनको समयमा मध्यनजर गर्दै यति बेला तपाईहरु आफूलाई घरमा बसिरहँदा पनि तपाईको अलिकति आफूलाई बोरिङ फिल भएको होला, यति बेला आइक्यूको आफ्नो स्कोरिङ बढाउन अनलाइन टेस्ट एक्जाम दिन सक्नुहुनेछ। यो फ्रीमा हो, कुनै कस्ट लाग्दैन, यसमा तपाईले मज्जाले फ्रीमा एक्जाम दिन सक्नुहुनेछ र दिइसकेपछि तपाईले त्यहाँ सबमिट गर्न बित्तिकै तपाईको आन्सर कतिवटा मिल्यो कतिवटा मिलेन तपाईले तुरुन्तै त्यहाँ फिडब्याक पाउन सक्नुहुनेछ र त्यसको लाइभ फिडब्याक लिएर चाहिँ म यसरी उपस्थित भइरहेको छु र प्रत्येक हप्ता म उपस्थित हुनेछु र इन्डिभिजुअल कहिले तपाईको शाखा अधिकृत, कहिले नासु, कहिले खर्दार, कहिले चाहिँ इन्स्पेक्टर, कहिले असै यसरी म लिएर कहिले शिक्षक सेवा आयोग, तर पनि जहाँ जे जस्तो भए पनि म्याक्सिमम आइक्यूमा टपिक्सहरु तपाईको सबै ठाउँमा नि मिल्छन् र क्वेशन तपाईको प्र्याक्टिस हो। सबै लेभलका तयारी गर्ने साथीहरुले यो एक्जाम दिन सक्नुहुनेछ र यसरी लिन सकिन्छ। सनम तेरी कसम भाइ चाहिँ यसरी तपाईले दिन सक्नुहुन्छ। यसमा विष्णु प्रसाद बरालले भन्दै हुनुहुन्छ यास, अर्को यास यहाँनिर भन्दै हुनुहुन्छ, अर्को तपाईको महेन्द्र छेत्रीले 6 को सी भन्दै हुनुहुन्छ, अनि टोपाल आचार्यले भन्दै हुनुहुन्छ बी भन्दै हुनुहुन्छ, अनि हेर्नुस् त मैताङ लिम्बुले चाहिँ तपाईको ए भन्दै हुनुहुन्छ है त। अब यसको हेर्नुस् त अब ए मा 0% यसको, बी मा तपाईको यसमा 0%, सी मा पनि 0%, डी मा चाहिँ 100% रिजल्ट तपाईको डी मा आएको छ र यसको आन्सर हेरौँ है त। अब यसको आन्सर के रहेछ अब हेरौँ। एन भनेको 14 हो, पी भनेको 16 हो, ओ भनेको 15 हो। अब हेरौँ हामीलाई यहाँ वार्ड गरेको छ भनेपछि अभियसली नि एल्स को रिलेसन के होला हामीले यो गर्नुपर्छ। 14 + 16 जोड्नु भयो भने 30 भयो, 30 लाई के गरेर 15 आउँछ होला, डिभाइड बाइ 2 गर्यो भने कति आउँछ 15 आउँछ। यसरी 15 भनेको ओ होइ। अर्को हेर्नुस् यो 8 यो 20, 8 र 20 जोड्दा कति भयो 28 भयो, 28 भयो, डिभाइड बाइ 2 भनेको कति 14, 14 भनेको के हो एन हो। हजुरले सेम प्रोसेस जे भनेको कति 10, आर भनेको कति हेर्नुस् त 18, दुईटा जोड्दा कति भयो 28 भयो, डिभाइड बाइ के आउनु पर्यो 2 भनेको कति भयो 14 भयो। 14 भनेको कुन लेटर भयो एन भयो। त्यसैले यसको करेक्ट आन्सर चाहिँ के रहेछ एन रहेछ। अब यसमा सी मा तपाईको 33% देखायो अहिले, डी मा तपाईको 67% देखाइरहेछ, अहिले 80% पुग्यो, तर बी मा 0%, ए मा 0% छ। यसको करेक्ट आन्सर चाहिँ यसरी गरिएको छ है त। अब यसको चाहिँ करेक्ट आन्सर के रहेछ बी रहेछ। र थापा पुनमले गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ। अर्को छ भूपेन्द्र खत्रीले सी भन्दै हुनुहुन्छ, अर्को छ कपिल खड्का चाहिँ 6 नम्बरमा डी भन्दै हुनुहुन्छ है, महेन्द्र छेत्रीले 6 नम्बरको सी भन्दै हुनुहुन्छ र 6 नम्बरको बी भनेर चाहिँ टोपाल आचार्यले चाहिँ यसको करेक्ट आन्सर दिनुभएको छ। यसमा चाहिँ आन्सर के हो बी मा एन छ, करेक्ट आन्सर चाहिँ हाम्रो के हो एन हो है त। अब हामी क्वेशन नम्बर 7 मा जान्छौँ। अब यसमा चाहिँ तपाईले हामीले मिनिङफुल वर्ड चाहिँ खोज्नु पर्ने छ। यसमा चाहिँ व्हिच वुड बी अ मिनिङफुल अर्डर अफ द फलोइङ भन्छ। तल दिएकोमा हेर्नुस् त हामीले इन्डेक्स दिएको छ, कन्टेन्ट दिएको छ, अर्को टाइटल दिएको छ, च्याप्टर दिएको छ, इन्ट्रोडक्सन दिएको छ। यो यसरी दिएपछि कुन चाहिँ फर्स्टमा आउँछ एउटा मिनिङफुल अर्डरमा राख्नुपर्छ। जस्तो फर एक्जाम्पल तपाईलाई जस्तो काउ दियो, ग्रास दियो, मिल्क दियो, कर्ड दियो, घी दियो भने फर्स्टमा कुन त गाई हो कि घाँस हो कि, जसरी एउटा मिनिङफुल अर्डर आउनुपर्छ यहाँ पनि तपाईले त्यसरी नै तपाईको एउटा मिनिङफुल अर्डर चाहिँ यसमा ल्याउनु पर्ने हुन्छ। त्यसैले ए मा 1 मा छ इन्डेक्स, बी मा छ कन्टेन्ट, सी मा छ टाइटल, अर्को छ च्याप्टर छ, अर्कोमा इन्ट्रोडक्सन छ र अप्सन ए बी सी डी मध्येमा तपाईले चुज गर्न सक्नुहुनेछ कुन चाहिँ आन्सर राइट हो है। सूर्य देवकोटा बी भन्दै हुनुहुन्छ, अर्को चाहिँ अर्को तपाईको हेर्नुस् त भूपेन्द्रले सी लेख्नु भएको छ। अब यो कुनको लेख्नु भयो है। अर्को छ टोपाल आचार्यले 7 को ए भन्दै हुनुहुन्छ, अर्को चाहिँ लिम्बू भाइले सी भन्दै हुनुहुन्छ। यसरी आइरहेछ हेरौँ त। अब तपाईहरुलाई अब स्क्रिनमा तपाईहरुले ए मा आफ्नो मोबाइल पनि देख्न सक्नुहुन्छ कति साथीहरुले कुन चुज गर्नुभयो। ए मा 75%, बी मा 25%, सी मा तपाईको 0%, डी मा तपाईले के छ 0% छ। अहिले सम्मको रिजल्ट यसरी छ है त। अब हेरौँ है त। यसमा चाहिँ यस्तो छ धेरै साथीहरुले यसमा झुक्किनुहुन्छ। 1 मा त हाम्रो टाइटलै चाहिहाल्यो, टाइटल भनेको 3 मा छ, 3 अगाडि भएको भनेको यहाँ पनि छैन, यहाँ पनि छैन, ए र सी त तपाईको त्यसै रिजेक्ट भयो है। अब त्यसैले अब आन्सर चाहिँ हेर्नुस् त ए र सी। ए मा 71% पुगिसक्यो, ए मा 71% मा 2 लाई अगाडि राख्दैन हुन्छ कन्टेन्ट। पहिला टाइटलै नभइकिन त के कन्टेन्ट बनाउनु, टाइटल त के को लागि हो, टाइटल त चाहियो। तपाईले एउटा कुनै बुक लेख्दै हुनुहुन्छ भने जस्तो तपाईको इन्स्पेक्टरकै बुक लेख्दै हुनुहुन्छ सेवाको भनेर सेवा भएपछि तपाईको टाइटल हो भने त्यसको त बल्ल त मलाई त्यो पछाडी कन्टेन्टको आवश्यक पर्ला। त्यसैले 1 नम्बरमा हाम्रो टाइटल है।
अब 2 नम्बरमा त्यो पछाडि हाम्रो हेर्नुस् त 2 नम्बरमा हामी के चाहियो त्यो पछाडि कन्टेन्ट चाहियो 2 नम्बरमा। अब 3 नम्बरमा कन्टेन्ट भएपछि त्यसको के चाहियो इन्ट्रोडक्सन चाहियो, यो चाहिँ 3 नम्बरमा, यो 3 है। त्यो पछाडि अब हामी के हुनु पर्यो च्याप्टर हुनु पर्यो यो 4 मा र अर्को चाहिँ के भयो इन्डेक्स चाहिँ 5 मा। त्यसैले करेक्ट आन्सर चाहिँ हाम्रो के हो बी हो। त्यसैले बी मा चाहिँ 33% ले गर्दै हुनुहुन्छ भने ए मा 67% ले ए चुज गर्दै हुनुहुन्छ, सी र डी मा 0 छ। हेर्नुस् त निमा राजु लामाले ए भन्दै हुनुहुन्छ, ईश्वर थापाले बी भन्दै हुनुहुन्छ, मेलिना अधिकारी बी भन्दै हुनुहुन्छ, राइदस भगीरथले चाहिँ तपाईको हृदेश राइदस जे भने नि राइदस होला राइदास है, उहाँले चाहिँ 7 को बी भन्दै हुनुहुन्छ। अर्को छ सुरुको अप्सन छेकिए छ सर भन्दै हुनुहुन्छ। अर्को निरजु लेख्नु भएको छ बी लेख्दै हुनुहुन्छ। अर्को भूपेन्द्र खत्रीले 7 को डी भन्दै हुनुहुन्छ है। अब हेरौँ है त यसको करेक्ट आन्सर के होला। मैले भनिसकेँ तपाईलाई भर्खरै यसको करेक्ट आन्सर बी। पहिला टाइटल हुनु पर्यो, अनि कन्टेन्ट हुनु पर्यो, त्यो पछाडि इन्ट्रोडक्सन हुनु पर्यो, अनि च्याप्टर हुनु पर्यो, अनि त्यो पछाडि के हुनु पर्यो इन्डेक्स हुनु पर्यो। यसको आन्सर यो हो। तपाईलाई कतिलाई डाउट छ भने पनि यदि इनकेस आयो भने यसरी गर्नु होला, यसको करेक्ट आन्सरै बी हो है त। अब हामी क्वेशन नम्बर हेर्नुस् त हामी 8 मा जाँदै छौँ। एसर्सन एन्ड रिजन दिएको छ। एसर्सन एन्ड रिजनमा तपाईको त्यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुस् त युरेनियम क्यान अन्डरगो अ न्युक्लियर फ्युजन रियाक्सन भनेको छ। हेर्नुस् त यो एसर्सन हो, यो भनाइ। एसर्सन भनेको भनाइ। तपाईलाई कारण दिएको छ युरेनियम हैज अ बिग अनस्टेबल न्युक्लियस भनिरहेछ। यो चाहिँ तपाईले अब हेर्नुस् अब हो कि एसर्सन ठिक छ कि छैन भनेर बुझ्नु पर्यो तपाईले। पहिला कुरो युरेनियम क्यान हेर्नुस् त के छ अन्डरगो अ के छ न्युक्लियर फ्युजन रियाक्सन। यो हो र होइन नि, यो त गलत छ। हेर्नुस् त भने रिजन राइट छ कि छैन त। अब तपाईले रिजन राइट छ कि छैन, कारण राइट छ कि छैन भनेर चुज गर्ने हो, या कारणै ठिक छ कि या रिजन ठिक छ कि तपाईले चुज गर्न सक्नुहुन्छ। ए मा भन्छ दुईटै ठिक छ भन्छ, आर ले एक को चाहिँ तपाईको के आर्छ करेक्टली एक्सप्लेनेसन गर्छ भन्छ। बोथ ए एन्ड आर हेर्नुस् त के भनेको छ आर ट्रू एन्ड आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए भन्छ। बी मा दोस्रोमा बोथ ए एन्ड आर चाहिँ दुईटै ठिक छ भन्छ, आर ट्रू बट आर इज नट द करेक्ट एक्सप्लेनेसन अफ ए भन्छ। अनि सी मा भन्छ ए इज ट्रू बट आर इज फल्स भन्छ। डी मा भन्छ ए इज हेर्नुस् त के छ फल्स बट आर इज के भन्छ ट्रू। तपाईले यो एसर्सन एन्ड रिजन भनाइ र कारण हो, र भनाइ र कारण ठिक छ कि छैन। जस्तो तपाईले एउटा सिम्पल एउटा मैले तपाईलाई इक्जाम्पल पनि सेयर गरेँ। जस्तो लास्ट इयरमा तपाईको असैलाई के क्वेसन सोधेको थियो भने जाडोको समयमा सेतो लुगा लगाउनु उपयुक्त हुँदैन भनेर एक क्वेसन गरेको थियो। तपाईलाई थाहा छ होला असैलाई नेपाली मिडियममा क्वेसन गर्छ भने इङ्ग्लिसमा चाहिँ एक्सपर्टलाई मात्रै गर्छ है। अनि कारणमा दिएको छ सेतो लुगाले प्रकाशलाई सजिलै परावर्तन गरिदिन्छ भनेको छ। भनेपछि हामी जाडोको समयमा हामी सेतो लुगा लगाउँदैनौँ, किनभने तपाईको जाडोको समयमा सेतो लुगा लगाउने बित्तिकै प्रकाशले तपाईको सेतोमा पर्ने बित्तिकै व्हाइटमा पर्ने बित्तिकै हुन्छ रिफ्लेक्स हुन्छ। त्यसैले तपाईको हामी चाहिँ प्रकाश फर्किन्छ। आवर्तन र परावर्तन भनी त नेपालीमा बुझिनुहुन्छ हैन। भनेपछि कारण किन भन्दा तपाईको सेतो लुगाले प्रकाशलाई तापलाई लिन सक्दैन, कालो खैरो अरूले लिन सक्छ। त्यसैले त्यो क्वेसनमा के थियो भने दुईटै के थियो ठिक थियो। जाडोको समय सेतो लुगा लगाउनु उपयुक्त हुँदैन, कारणमा के थियो भने तपाईको सेतो लुगाले प्रकाशलाई सजिलै परावर्तन गरिदिन्छ भने ठिक हो नि त। त्यसैले लगाइन्थेन भनेपछि करेक्टली एक्सप्लेनेसन पनि गर्थ्यो। तर यहाँ चाहिँ के भनिरहेछ भने युरेनियम क्यान के भनेको छ अन्डरगो अ न्युक्लियर फ्युजन रियाक्सन हो त होइन नि त यो त। त्यसैले एसर्सन के छ रङ छ, रिजन मात्रै के छ राइट छ। त्यसैले एसर्सन इज के छ के त रङ अथवा फल्स र रिजन चाहिँ के छ ट्रू। अब हेरौँ है त। ए मा 20% ले, बी मा तपाईको चाहिँ 0%, सी मा 20%, डी मा चाहिँ तपाईको 60%। धेरै साथीहरूले यसको आन्सर मिलाउनु भएको छ। अर्को दिल्ली रमन रेग्मीले 8 को डी भन्दै हुनुहुन्छ, कपिल खड्काले 8 को डी भन्दै हुनुहुन्छ। अर्को छ तपाईको श्री बरहा मिलनले तपाईको 8 को डी भन्दै हुनुहुन्छ। लिम्बुले पनि तपाईको डी भन्दै हुनुहुन्छ, लिम्बु भाइले। महेन्द्र छेत्रीले 8 को सी भन्दै हुनुहुन्छ। दिल्लीराम रेग्मीले सर यो क्लास सधैँ हुन्छ भन्दै हुनुहुन्छ। यो यस्तो हो तपाईले यो तपाई यदि कुन लेभलको एक्जाम दिँदै हुनुहुन्छ, तपाईले नासु खरदार अफिसर इन्स्पेक्टर असै अथवा तपाईले एमबीबीएस मा पनि तपाईको आइक्यू पाटनमा राखेको छ। अब एमबीबीएस दिँदै हुनुहुन्छ, एमबीबीएस को इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, सीमेट को गर्दै हुनुहुन्छ, हरेक किसिमको तपाईको यो तपाईको आफ्नो सेक्टर फिल्ड अनुसारको तपाईले अनलाइन र अफलाइनमा तपाईले भिडियोहरु पाउनुहुनेछ र त्यसको होल कोर्सै तपाईको यसको भिडियो मैले तपाईको तयार गरेको छु। र यस
एडुसब एकाडेमी मार्फत तपाईले यसको तपाईको डिटेल भिडियोहरु पाउनुहुनेछ। तर यो चाहिँ तपाईलाई अहिले यो लकडाउनको समयमा तपाई स्टुडेन्टकै तपाईको फाइदा होस् भन्नको निम्ति चाहिँ मैले यो अहिले पाँचौं हप्ता भयो। यो पाँचौं हप्तामा हामीले यो पाँचौं सेट जस्तै इन्स्पेक्टर सेट 2 भनेको इन्स्पेक्टरको चाहिँ दुईटा भयो, खरदारको सेट 3 हुँदैछ। यसरी हामीले तपाईको हरेक सेक्टरको चाहिँ तपाईको अनलाइन एक्जाम चलाइरहेको छ र तपाईले यो ए सेट 1 सेट 2 हरु सेट 3 हरु पनि तपाईले पाँचौं सेट हो, तर इन्स्पेक्टर सेट 2 भए पनि पाँचौं हो। तपाईले एडुसब एकाडेमीमा गएर तपाईले लाइक गर्नुभयो अथवा मदन आइक्यू गुरु मदन खड्का भन्नेमा तपाईको पेजमा गएर लाइक गर्नुभयो भने तपाईले यसमा अनलाइन एक्जाम दिन सक्नुहुन्छ। यो फ्रीमा हो र यो हप्तामा एक दिन चाहिँ तपाईले एक्जाम चाहिँ प्रत्येक दिन दिन सक्नुहुन्छ, तर लाइभ चाहिँ तपाईको म हप्तामा एक दिन तपाईलाई लिएर उपस्थित हुनेछु। दिल्ली रमन रेग्मिले इन्स्पेक्टर भनेर क्वेशन मार्क गर्दै हुनुहुन्छ। अब यो के गर्नुभयो यो मैले कुरा बुझिन है। सुमनले डी भन्दै हुनुहुन्छ, निरजुले सी भन्दै हुनुहुन्छ, अनि थापा पुनमले सी भन्दै हुनुहुन्छ, मेलिना अधिकारीले डी भन्दै हुनुहुन्छ। अनि हप्तामा एक दिन मात्रै हुने हो सर भन्दै हुनुहुन्छ डिलिरामले। हो, यसको चाहिँ तपाईको फिडब्याक हो। यो तपाईले अनलाइन एक्जाम दिन सक्नुहुन्छ र यसको फिडब्याक चाहिँ हप्तामा एकचोटी लिएर आउँछु म भने तपाईले सम्पूर्ण टपिक्स अनुसारको हरेक आफ्नो लेभल कुन लेभलको तयारी गर्नुहुन्छ त्यसको चाहिँ तपाईले अनलाइन र अफलाइन भिडियोहरु चाहिँ तपाईले एडुसब एकाडेमी मार्फत लिन सक्नुहुन्छ। तपाईले एडुसब एकाडेमी लाइक गरेपछि तपाईले सम्पूर्ण डिटेलहरु त्यहाँ पाउनुहुन्छ र उहाँहरुसँग सम्पर्क राखेर तपाईले लिन सक्नुहुन्छ भने आइक्यू गुरु मदन खड्का भन्ने पेजमा लाइक गरेर पनि तपाईलाई के इन्फर्मेसन चाहिएको छ त्यो पनि लिन सक्नुहुन्छ है त। अब हामी क्वेशन नम्बर 9 मा जाँदै छौं। क्वेशन नम्बर 9। अब तपाईलाई यहाँनिर गएर हेर्नुस्, अहिलेसम्म तपाईलाई यो भर्बलबाट मात्र क्वेशन थियो, 8 वटा क्वेशन आउँछ इन्स्पेक्टरमा, भर्बलबाट 8 वटा क्वेशन आउँछ। अब सिद्धो अब 9 नम्बरबाट चाहिँ तपाईको न्यूमेरिकल क्वेशन आउन थाल्यो। हेर्नुस् त नम्बरिङ क्वेशन आउन थाल्यो। अब यो न्यूमेरिकल हो। इन्स्पेक्टरमा न्यूमेरिकलबाट 5 वटा, अर्थमेटिकल रिजन टेस्टबाट 5 वटा र नन भर्बलबाट 7 वटा क्वेशन र भर्बलबाट 8 वटा क्वेशन आउँछ। हामी भर्बल खण्डको 8 वटा क्वेशन कम्प्लिट गर्यौं। अब हामी न्यूमेरिकलको 5 वटा क्वेशनको लागि हामी अब तपाईको फिडब्याक दिन जाँदै छौं। तपाईले आफ्नो स्क्रिनमा देखिएको तपाईको कम्प्लिट द सिरिज भन्ने क्वेशनलाई 8 5 20 50 र 500 डट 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 अब के हुन्छ भनेको छ अप्सन ए बी सी डी मा तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। र अब आन्सर के हुन्छ व्हाट कम नेक्स्ट कम्प्लिट द सिरिज चुज गर्न सक्नुहुन्छ। एबीसीडी मध्ये 4 वटा अप्सन चुज गर्न सक्नुहुनेछ भने अब तपाईले कतिजना साथीहरुले ए चुज गर्नुभयो, कतिले बी चुज गर्नुभयो, कतिले सी, कतिले डी चुज गर्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्नुस् त अहिले स्क्रिनमा एकछिनपछि देखाउँदै छौं। सुभाष सुवेदी भन्ने साथीले 12500 भन्दै हुनुहुन्छ। अर्को सुमनले एनआईडी हैन सर भन्ने हुनुहुन्छ। एनआईडी सँग नै मिल्छ। एनआईडी मा चाहिँ तपाईलाई थाहा छ होला, एनआईडी मा तपाईको यसमा 50 क्वेशन तपाईलाई थाहा छ, त्यसमा 50 वटा क्वेशन गर्छ। त्यसमा तपाईको यो सम्पूर्ण अब यो इन्स्पेक्टर असैको सम्पूर्ण कोर्स चाहिँ तपाईको एनआईडी सँग मिल्छ। अरु केही टपिक्सहरु एनआईडी मा अलिकति बढी पढ्न पर्छ, तर एनआईडी को लागि त झन् एकदमै उपयुक्त हुन्छ है त। सुभाष सुवेदीले बी भन्दै हुनुहुन्छ। डिलिरामले चाहिँ 9 नम्बरको बी भन्दै हुनुहुन्छ। लक्ष्मीले तपाईको लक्ष्मी 40 मिश्रले बी भन्दै हुनुहुन्छ। मदन कुमारले पनि 9 को बी भन्दै हुनुहुन्छ। डिलिरामले तपाईको 50 * 500/2 भन्दै हुनुहुन्छ। केशव राज लामी छानेले 9 को सी भन्दै हुनुहुन्छ। इनोसेन्ट भोलाले तपाईको 12500 भन्दै हुनुहुन्छ। अब हेरौँ है त। ए मा 0%, बी मा 100%, बी मा तपाईको 100% अरु सबमा 0, 100% नै तपाईको बी चुज गर्नु भएको छ। यसको करेक्ट आन्सर पनि बी हो। दुईटालाई मल्टिप्लाई गर्ने दुईटा अगाडिको नम्बरहरु 8 * 5 8 × 5 = 40/2 20, 5 × 20 100/2 50, 50 * तपाईको 5 गर्ने 25000 हुन्छ, / 2 गर्दा 12000 कति भयो 500 भयो। यसको करेक्ट आन्सर के हो हेर्नुस् त बी नै हो। यस धेरै साथीहरुले 100% नै आन्सर तपाईको बी मा दिनुभयो। र न्यूमेरिकलको तपाईको पहिलो क्वेशन थियो 9 नम्बर क्वेशन भने अब हामी 10 नम्बर क्वेशन नम्बर 10 मा जाँदै छौं। यो कोडिङ एन्ड डिकोडिङ बाट क्वेशन हो। इफ HAT इज कोडेड एज 11/3 हाउ इज BAN इन दिस कोड भनेको छ। 2/3 ए मा, 3/5 बी मा, सी मा छ 12/3 र डी मा छ 8/, के छ हाम्रो 3 छ। अब व्हिच इज करेक्ट आन्सर तपाईले चुज गर्न सक्नुहुनेछ, भोटिङ गर्न सक्नुहुनेछ है त। धेरै साथीहरुले जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई शेयर गरिदिनुस्, धेरै भन्दा धेरै शेयर गरिदिनु होला। यो तपाईहरुले आफू पनि ज्ञान लिनुहोस् र अरूलाई पनि ज्ञान बाँड्नु होला। र यो मैले विशेष गरेर इन्स्पेक्टर जुन लेभलमा तपाईको मैले क्वेशन बनाएर तपाईलाई यहाँ गरेको छु त्यो विशेष गरेर एक्जाम फोकसले नै मैले क्वेशन गरिरहेको छु। पोसिबल क्वेशनहरुलाई यहाँ मैले तपाईलाई क्वेशन बनाएर गरिरहेको छु। र
अब त्यो मैले बनाएकै क्वेसनै आउँछ भन्नु त तपाईँको ग्यारेन्टी होइन, तैपनि अहिलेसम्म तपाईँको लोकसेवाकै प्याटर्नमा बनाइएको क्वेसनहरू छ, त्यस्तो सारा क्वेसनहरू तपाईँको हामीले तयारी गरेको भन्दा बाहिरबाट क्वेसन अहिलेसम्म सोधेको छैन। यसको मतलब फेरि मैले नै पढाएको सबै आउँछ, सबै कुराहरू म नै तपाईँ जान्दछु भन्ने पनि होइन। मैले 9-10 यो तपाईँको मैले 2068 देखिको कन्टिन्यू तपाईँको यो आइक्यू पढाउँदै आएको अवस्थामा अहिलेसम्म मैले पढाइरहेको, मैले गेसिङ गरेको क्वेसन आइरहेका छन्। तर यसको मतलब फेरि आउँछ भन्नु होइन, एउटै नआउन पनि सक्छ, त्यसैले त्यो स्योर आउँछ भन्नु पनि होइन। तर पनि इक्जाम यही नआए पनि यही प्याटर्नमा तपाईँको आउनेछ, यसरी नै आउनेछ र सम्भवतः मैले इक्जाम फोकस गरेरै क्वेसनहरू बनाइरहेको छु। र म त्यस्तो तपाईँले बुझाइमा अब जति मलाई कति साथीहरूले चिन्नु भएको छ, नचिन्नु भएको साथीहरूले पनि मेरो नाम मदन खड्का हो र यो आइक्यूमा तपाईँले बढीभन्दा बढी जान्नको लागि प्र्याक्टिसै हो सबैभन्दा ठुलो कुरो, विकल्पै छैन, नपढिकन तपाईँको सम्भवै छैन। त्यसैले तपाईँको जो मान्छे परिश्रम गर्छ त्यसले नै हो तपाईँको धेरैभन्दा धेरै सफलता हासिल गर्ने, र परिश्रम गर्ने मान्छेले जति कुराहरू छोडिदिन्छ त्यो भनेको अल्छीले प्राप्त गर्ने कुरा हो। त्यसैले तपाईँ कन्फिडेन्ट लेभल लिएर गर्नु होला र नजानेको कुराहरूलाई तपाईँलाई म आफूले जानेसम्म, मेरो आफ्नो दिमागले भ्याएसम्म र मैले त्योभन्दा पनि अरू तपाईँको क्वेसनहरूलाई तपाईँको विभिन्न तपाईँको सोर्सहरूलाई तपाईँको फलोअप गरेर पनि तपाईँको जिज्ञासाहरू हल गर्नेछु है। यदि भन्दै अब हामी क्वेसनमै सिधै गयौँ। कतिजना साथीहरूले हेर्नुहोस् त 10 को डी भन्दै हुनुहुन्छ डिलिरामले, अर्को तपाईँको क्वेसन छेकिएको छ सर देखिएको छैन भन्दै हुनुहुन्छ, सायद मैले छेकेँ होला, अब देख्न सक्नुहुनेछ। र अर्को छ सुनिता पौडेलले डी भन्दै हुनुहुन्छ, कपिल खड्काले पनि सर क्वेसन पनि सेन्टरमा राख्नु है भन्दै हुनुहुन्छ। क्वेसन करिब करिब सेन्टरमै छ जस्तो लाग्छ, देखिन्छ होला, मैले अलिकति छेले पनि, अब त देख्न सक्नुहुन्छ, म थोरै यसो टर्न गरेँ। अर्को छ राजु साथीले, राजुले हेर्नुहोस् त आई एम 12/3 भन्दै हुनुहुन्छ। केशव रामीछाले 10 को सी भन्दै हुनुहुन्छ, महेन्द्रले 10 को ए भन्दै हुनुहुन्छ, राजु चन्द्रले चाहिँ तपाईँको 12 मात्र गर्दै हुनुहुन्छ, डिलिरामले 2 + 1 + 14 = 17, सो 1 + 7 = 8 यसो गर्दै हुनुहुन्छ, त्यसैले 8/3 भन्दै हुनुहुन्छ। यस अब हेरौँ है त आन्सर के होला त। अब हेरौँ, एच भनेको तपाईँको 8 हो, एकदमै ठिक छ, ए भनेको 1 हो र टी भनेको तपाईँको कति हो 20 हो। अब तपाईँले यहाँनिर हेर्नुभयो भने यो जोड दिनुहोस्, यो 8 एक कति भयो 9, 9 2 कति भयो 11 भयो, 11 को तल 3 भनेको यहाँ 3वटा लेटर छ एचएटीमा। हजुरले सेम प्रोसेस अब बी, पी भनेको 2 हो, ए भनेको 1 हो, एन भनेको हेर्नुहोस् त 14 हो। अब 1 र 4 जोड्दा 5 भयो, 5 1 6 7 8 भयो, 8 का तल कति भयो 3 भयो। हेर्नुहोस् त यो भनेको चाहिँ तपाईँको 8 बाई कति भयो 3 भयो, यो भनेको कहाँ छ डीमा छ, त्यसैले करेक्ट एन्सर चाहिँ हाम्रो के हो डी हो। अब यसमा भोटिङ हेरौँ, एमा 17%, बीमा तपाईँको 33%, सीमा 17% र डीमा 33% छ। धेरै साथीहरूले हेर्नुहोस् त तपाईँको डीमा 33, बीमा 33, दुईटा तपाईँ 33% छैन, अर्कोमा 70-17 छ, एकदमै तपाईँको दुईटामा 33-33, अर्कोमा 17-17 एकदमै मिलाएर दिनुभएछ। सरोज नगरकोटीले भन्छ क्वेसन छेकियो सर भन्दै हुनुहुन्छ। सुनिता पौडेलले सर क्वेसन अलि तल सार्नु न लाइभ छेकिएको छ भन्दै हुनुहुन्छ। आन्सर डी हेर्नुहोस् त थापा पूनमले डिएस हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल भन्दा नि यसको तपाईँको ठिकै देखिन पर्ने हो यसमा तपाईँको यतिको त। अब क्वेसन अर्को क्वेसनमा हेरौँ, क्वेसन नम्बर 11 चुज द सिमिलर भनेको छ 6:31 एज वेल एज 8:8 भनेको छ। यो एनालोजी नम्बर एनालोजीबाट क्वेसन हो। एमा हेर्न सक्नुहुन्छ 45, अर्कोमा 57, अर्कोमा छ 60, अर्कोमा छ डीमा 55 छ, विच इज करेक्ट एन्सर। कतिले छेलिएको छ भने हेर्न सक्नुहुनेछ, म अलिकति दायाँ बायाँ लाग्दैछु ल, हेर्नुहोस् तपाईँले सक्नुहुन्छ मजाले हेर्न र चुज गर्न सक्नुहुन्छ। हामी क्वेसन नम्बर 11 मा छौँ। अब हामीसँग तपाईँको अझै क्वेसनहरू छन्, 14वटा क्वेसन छन्, हामीसँग 25वटा क्वेसन हो। अहिलेसम्म हामी 48 मिनटको तपाईँको लाइभ गइसकेको छ हाम्रो 11 क्वेसनमा। अब क्वेसनमा हेर्नुहोस् है त, चुज द सिमिलर 6:31 एज वेल एज हो, सिंगल इज टू भएछ, डबल इज टू हो, एज वेल एज 8:8। अब अप्सन 45, 57, 60, 55 छ, विच इज करेक्ट एन्सर। एनालोजीमा यसमा नर्मली तपाईँले यसमा विशेष त के कुरालाई फलोअप गरिन्छ भन्नु होला नि, यसको तपाईँले नर्मली म्याथमेटिकल तपाईँको न्युमेरिकल बेसिक कन्सेप्टहरू जान्नुपर्छ। होल नम्बर 0 देखि 9 सम्म, नेचुरल नम्बर 1 देखि 9 सम्म, प्राइम नम्बर जान्नुपर्ने हुन्छ, प्राइम नम्बरको विच इज डिभिजल बाई अनर इट सेल्फ, आफू र एकले मात्र भाग जाने, त्यो पछाडि स्क्वायर क्युब, यो कुराहरूलाई तपाईँले जान्नुपर्ने हुन्छ। यसको सम, एडिसन, मल्टिप्लाई, यो कुराहरूलाई तपाईँले यसका केही बेसिक तपाईँको कन्सेप्टहरू जान्नुपर्छ र तपाईँले यसलाई बेसिक कन्सेप्टको अब सबै मैले यहाँ भन्न थालेँ भने तपाईँको 25 क्वेसनमै हामी तपाईँको करिब 3 घन्टा फेरि 4 घन्टा जान्छ।
त्यो पनि तपाईको बेटर हुँदैन। त्यसैले 6 को रिलेसन 31 सँग कसरी छ र 8 को रिलेसन कसरी हुन्छ। अब तपाईले हेर्नुस् 6 तपाईले के गर्न सक्नुहुन्छ भने यसमा तपाईले यसरी हेर्न सक्नुहुन्छ 6:31 भनेको 6 को स्क्वायर कति हो त 6 को स्क्वायर कति हो 36 हो। के गरेर आउँछ 31 -5 गर्नुभयो भने 31 आउँछ है। भनेपछि 6 को स्क्वायर -5 गरेको रहेछ। हजुरले सेम प्रोसेस 8 को स्क्वायर 64 छ। यो भन्दा 1 कम घटाएको छ भन्दा यो भन्दा 1 कम घटाउनु पर्यो 7 घटाउनु पर्यो। 64 बाट 7 घटाउनु भयो भने कति भयो 57 भयो। 57 भनेको कहाँ छ बी मा छ। अब अप्सनमा हेर्नुस् त 100% आन्सर चाहिँ तपाईको बी भनेर चुज गर्नुभयो र धेरै साथीहरुले तपाईको जतिले गर्नु भएको छ सुमन भयो सबै साथीहरुले आन्सर बी बी दिनु भएको छ। यसको करेक्ट आन्सर चाहिँ के रहेछ हाम्रो बी रहेछ। यसमा धेरै साथीहरुले 100% नै आन्सर तपाईको बी मा दिनुभयो भने चाहिँ मैले केही बोल्नै परेन। अब हामी क्वेशन नम्बर 12 मा छौं। क्वेशन नम्बर 12 मा तपाईको मिसिङ नम्बर छ मिसिङ क्यारेक्टरबाट हो। तपाईले देख्न सक्नुहुन्छ 15 स्क्रिनमा हेर्नुस् त 15 12 तल 3 छ 44 28 तल 8 छ 64 53 तल वार्ड छ। यहाँ चाहिँ वार्ड छ। अब अप्सन 4 वटा छ चुज गर्न सक्नुहुन्छ। एबीसीडी मध्ये कुन चाहिँ आन्सर होला तपाईले मजाले चुज गर्न सक्नुहुनेछ। अब हेरौँ है त 15 12 3 छ 44 28 8 छ 64 53 वार्ड छ। अब यहाँ हेर्नुस् है के गरेको होला हेर्नुस् त कति साथीहरु अब हामी हेर्नुस् त सूर्य छेकियो भन्नाले कमेन्ट साइड गर्नु न सर भन्नु भएको छ हैन। माथि के हो लेख्नु भयो मात्र अनि छेकिएन ए ल ठीक छ। अब हेरौँ यहाँनिर हेरौँ तपाईले पहिलो क्वेशन यसमा तपाईको 12 नम्बरको क्वेशनमा 12 अनि हेर्नुस् त 15 छ अनि 12 छ 3 कसरी आयो त हेर्नुस् है त्यहाँ 12 प्लस तपाईले 15 र 12 जोड्नु भने कति हुन्छ 27 हुन्छ। के गरेर आउँछ त डिभाइड बाइ 9 गर्नु भयो भने कति आउँछ 3 आउँछ। अब यहाँ पनि त्यही नै गर्दिनु यो दुईटालाई जोड्दिनु यो दुईटा जोडेर डिभाइड बाइ के गर्दिनु 9 गर्दिनु है यति आइदिन्छ 117 हुन्छ। दुईटा जोड्दा फेरिमा यो दुईटा जोड्नु भयो भने 117 आउँछ डिभाइड बाइ 9 गर्नु भयो भने कति आउँछ 13 आउँछ। त्यसैले करेक्ट आन्सर के हो 13 हो। यसमा पनि 100% आन्सर तपाईको के दिनुभयो हेर्नुस् त बी मै टिक गर्नुभयो अरुमा तपाईको छैन आन्सर। त्यसैले हेर्नुस् त निर्मला शर्माले 12 को बी जोडेर 9 ले भाग गर्ने एकदमै ठीक छ। निर्मल शर्माले अर्को छ 12 को बी भन्दै हुनुहुन्छ बी हो सर भन्दै हुनुहुन्छ। सुनिता पंगेनीले पनि बी हो भन्दै हुनुहुन्छ। धेरै साथीहरुले तपाईको बी भन्नुहुन्छ। थापा पूनमले पनि बी हो भन्दै हुनुहुन्छ। यस यसको करेक्ट आन्सर के हो बी हो है त। अब हेरौँ अर्को क्वेशनमा हेरौँ अर्को क्वेशन नम्बर अब तपाईको हेर्छ 13 यो डेट एन्ड क्यालेन्डरबाट हो। तपाईको टपिकमा पनि डेट एन्ड क्यालेन्डर छ। इफ 1 मे 2003 वाज सन्डे देन 4 जुन 2005 विल बी भन्छ। हेर्नुस् त यदि तपाईको मे 1 2003 चाहिँ आइतबार थियो भने हेर्नुस् त जुन 4 चाहिँ तपाईको 2005 चाहिँ कुन बार होला भनेर क्वेशनले गर्दैछ। अब तपाईले चुज गर्न सक्नुहुनेछ आन्सर। हेर्नुस् त हामी 13 नम्बर क्वेशनमा पुग्यौं। हामी ठ्याक्कै आधा क्वेशनमा भयौं। हामी 12 अब हेर्नुस् त 13 भएपछि अब हामीसँग 12 वटा क्वेशन बाँकी छ 25 वटा क्वेशन हो हामीसँग। अब हामी अगाडि बढ्दै छौं क्वेशन नम्बर तपाईको 13 मा। तपाईलाई यहाँ के दिएको छ भने क्वेशनले 2003 दिएको छ अनि मे दिएको छ मे पनि फर्स्ट दिएको छ सन्डे दिएको छ। तपाईलाई क्वेशन तपाईलाई 2005 सोधेको छ तपाईलाई जुन 4 सोधेको छ कुन बार होला भनेर क्वेशनले भनेको छ। यस्तो अवस्थामा यो आर्टिफिशियल डेट हो। इफ भनेर अगाडि भन्दैछ यदि भन्दैछ एक त अर्को कुरा यदि यो नेचुरली रहेछ भने पनि नेचुरल रहेछ नि नेचुरली आन्सर आउँछ। आर्टिफिशियल रहेछ भने आर्टिफिशियली आउँछ। तर पनि क्वेशनले हेर्दा यदि नै भन्दैछ इफ अगाडि राख्दैछ सपोजै गर्दैछ भनेपछि यो 2003 बाट 2005 भनेको त 2 वर्ष बढ्यो। 2 वर्ष पछाडी गयो हेर्नुस् पछाडी गएपछि जहिले पनि प्लस गर्ने 2 चाहिँ प्लस भयो। अब यसमा 2003 र 2004 को 5 को बीचमा त 2004 छ। 2004 त लिप इयर हो 4 ले निशेष भाग जाने वर्षहरु लिप इयर हो। त्यसैले एउटा लिप इयर पर्छ यहाँ 3 भयो यो प्लस है। अब हेर्नुस् यहाँ मे बाट हामी केसँग जानु छ जुन सँग जानु छ। मे सानो महिना जाने चाहे तल होस् चाहे माथि होस् सानो महिना जुनसुकै सानो छ त्योबाट जाने। अब हेर्नुस् त मे बाट हामी केमा जानु छ जुनमा जानु छ। मे महिना 31 को हो तपाईलाई थाहा छ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई
अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर डाँडोमा परेको 31 गहिरोमा परेको 30 फेब्रुअरी बाहेक। अब यो मे 31 को महिना हो, 1 तारिक गइसक्यो, घटाउँदा 30 दिन बाँकी रह्यो। 30 भनेको 2 हो, किन भन्नु होला नि 7 चौको 28, 4 हप्ता 2 दिन बाँकी रह्यो, त्यसैले 30 भने ठाउँ 2 राख्ने, नभए 30 राख्दा नि केही बिग्रिँदैन। जनवरी कति तारिक निकाल्नु छ, 4 तारिक निकाल्नु, सरी जुन कति तारिक निकाल्नु छ, 4 तारिक निकाल्नु छ। यो 4 मात्रै, यो 4 ले 4 + 2 ले कति भयो, 6 भयो, 6 + 3 ले कति भयो, 9 भयो, 9 डिवाइड बाई 7, फेरि किन 7 गरेको भन्नु होला, हप्तामा 7 दिन हुन्छ, डिवाइड बाई 7 गर्दा 1 हप्ता 2 दिन आउँछ। हप्तालाई काउन्ट गरिँदैन, हप्ताभन्दा बाहेकका दिनै के हो, बिजोड दिन हो अथवा अड डेज हो। अब 2 दिन अगाडि बढ्नु पर्यो, कहाँबाट, आइतबारबाट, आइतबारबाट 2 दिन बढ्दा सोमबार मङ्गलबार। यसको करेक्ट आन्सर के हो, बी हो। अब हेरौँ है त, कति साथीहरू, ए मा 0%, बी मा 60%, सी मा 40%, डी मा 0, आन्सर बी 60%। अब यसमा चाहिँ हेर्नुहोस् त, महेन्द्र छेत्रीले 13 को बी भन्नुभएको छ, अरू साथीहरूले कमेन्टमा लेख्नु भएन, त्यसैले यसको करेक्ट आन्सर चाहिँ के हो हाम्रो, हेर्नुहोस् त, बी हो। थापा पुनमले पनि बी भन्दै हुनुहुन्छ, यस करेक्ट आन्सर यसको के हो, बी हो है त। अब यसमा तपाईँले हेर्दै हुनुहुन्छ, कति साथीहरूले भने तपाईँले यसलाई सेयर पनि गर्नु होला, भिडियो सेयर गर्नुभयो भने तपाईँले धेरै साथीहरू यसमा पनि तपाईँको इन्गेज हुनुहुन्छ र उहाँहरूले पनि तपाईँको नलेज दिन सक्नुहुनेछ। तपाईँ आफै हेर्दै हुनुहुन्छ, सेयर पनि गरिदिनु होला प्लिज। अब अर्को हेरौँ, 14 नम्बर क्वेसन, यो टाइम एन्ड वर्कबाट छ। ए क्यान फिनिस अ वर्क इन 10 डेज वर्किङ 6 आवर अ डे। भनेको हेर्नुहोस् त, एले चाहिँ कुनै काम तपाईँको 10 दिनमा सिद्धाउँछ, दैनिक कति घन्टा गरेर, 6 घन्टा गरेर। बी क्यान डु इट इन 15 डेज वर्किङ 8 आवर अ डे। In how many days can they finish the same job working together 10 hours a day भन्छ। अब दैनिक हेर्नुहोस्, दुवैजना मिलेर दैनिक 10 घन्टाको दरले गर्दा कति दिनमा काम सिद्धाउँछन् भने हो। ए को दिन दिएकै छ तपाईँलाई मजाले, ए ले तपाईँको 10 दिनमा सिद्धाउँदा दिनमा 6 घन्टा दरले गर्दा 60 घन्टा काम गर्नु पर्यो, काम पुरै सिद्धाउँदा। बीले 15 दिनमा सिद्धाउन दिनको 8, 15 8 120 घन्टा बीले सिद्धाउँछ भनेपछि ए एक्लैले गर्दा 60 घन्टा आउँदो रहेछ। बी एक्लैले सिद्धाउँदा दिनमा 6 घन्टा दरले गर्ने हो, 10 दिनमा 10 × 60, बीलाई तपाईँको 15 × 8 भने कति 120 घन्टा सिद्धाउनु रहेछन्। दुवैजना मिलेर दैनिक 10 घन्टा दरले गर्दा दिन कति दिनमा सिद्धाउँछन् भनेको छ। अब तपाईँले हेर्नुहोस्, यो 60 र 120 को एलसिएम लिनुहोस्, 120 भयो एलसिएम त। हेर्नुहोस् यसले कतिचोटि जान्छ, 2 चोटि, यसले कति 1 चोटि, यो 1 दिनको इफिसियन्सी हो भन्नु भएको छ नि। अब हेर्नुहोस् त, यो 120 भाग युनिट काम सिद्धाउन 60 घन्टा दरले गर्दा 1 दिनमा उसले कति गर्नु पर्यो, 2 गर्नु पर्यो, त्यसैले यसले चाहिँ कति गर्नु पर्यो, 1 गर्नु पर्यो, जोड्दा 3 भयो। भनेपछि यो चाहिँ के हो, इफिसियन्ट हो, 1 दिनको तपाईँको इफिसियन्सी हो, उनीहरूको क्षमता हो, यो चाहिँ टोटल युनिट हो। अब तपाईँले के गर्नु पर्यो, हेर्नुहोस् त, 3 तपाईँले यसो काम रिभर्स हुन्छ, तपाईँलाई त्यो पनि थाहा छ होला। हेर्नुहोस् त, यो त तपाईँको 12 भागमा तपाईँ यसो 120 लाई तपाईँले इन्टु 3 गर्नुभयो। अब तपाईँले यसो गर्नुभयो भने इन्टु 10, किन 10 घन्टामा गर्ने हो, यसरी काटे पनि हुन्छ। यो नगरिकन यो त रिभर्स हुने तपाईँलाई थाहा छ नि। 3 तपाईँले 120 इन्टु 10 गर्नुभयो भने 0 0 काट्यो, यसलाई 4, 1/4 भनेको काम रिभर्स हुन्छ। कति आयो त, 4 डेज आयो। आन्सर कति भयो, 4 दिन भयो। यो 4 दिन भन्ने कहाँ छ, बीमा छ, त्यसैले 50% ले आन्सर बी, 50% ले आन्सर डी गर्दै हुनुहुन्छ। र यसमा हेरौँ, यसमा चाहिँ तपाईँको थापा पुनमले बी भन्दै हुनुहुन्छ, सुमनले बी भन्दै हुनुहुन्छ, अम्बिका सापकोटाले बी भन्दै हुनुहुन्छ है, यसरी गर्दै हुनुहुन्छ। तर नम्बर लेख्नु भएन, कतिको हो भन्ने कुरा थाहा भएन है। त्यसैले तपाईँले 12 नम्बर हो नि 12 नम्बर, 14 नम्बरको ए, 14 नम्बरको बी भनेर लेख्नुभयो भने अझै मलाई कमेन्ट पढ्न सजिलो हुन्छ। अब हामी क्वेसन नम्बर 15 मा जाँदैछौँ। क्वेसन नम्बर 15 मा हेर्नुहोस् त, क्वेसन तपाईँले पढ्नुहुन्छ, अ ग्रोसरी सेल राइस एट अ प्रॉफिट अफ 10% एन्ड युजेस अ वेट which is 20% less, find his total percent gain भन्छ। भनेको एउटा तपाईँको किरा पसलेले अथवा तपाईँको किराना पसले होलसेल पसलेले तपाईँको चामल चाहिँ तपाईँको 10% नाफा बेच्छ, तर उसले बेच्ने बेलामा चाहिँ, तर एन्ड युजेस द वेट which is 20% लेस, तर उसले जोख्ने बेला चाहिँ 20% ठग दिन्छ, कम दिन्छ भने। अब म बेच्ने बेला चाहिँ 10% नाफा लिएर बेच्छु, अनि फेरि तपाईँको वेट गर्ने बेला चाहिँ 10% तपाईँको लेस गर्छु, 20% लेस गर्छु भने। हेर्नुहोस् है त, अब फाइन हिज के भनेको छ, टोटल पर्सेन्टेज भनेको छ। अब 3/8%, 32%, अर्को 25%, 37.5% छ।
यसको करेक्ट आन्सर के होला तपाईले चुज गर्न सक्नुहुनेछ है त। अब तपाईले चुज गर्नुभएको आन्सर पनि कमेन्टमा हामी यहाँ म पढ्ने छु र साथीहरुले कमेन्ट गर्नु होला। म कमेन्ट हेर्दै छु तपाईको यो अहिलेसम्म तपाईको कमेन्ट आएको छैन यसको। अहिलेसम्म कमेन्ट आएको छैन। क्वेशन हेर्नुस् त क्वेशनले के भन्दैछ भने तपाईले 15 नम्बर क्वेशनमा एउटा पसलेले तपाईको आफूले चाहिँ तपाईको चामल बेच्ने बेला 10% तपाईको के गर्छ नाफा गर्छ भनेको नि तपाईको मैले 100 मा किने भने तपाईको 10% गर्दा 100 को 10% गर्ने हो र 110 भयो। तर युजेस द वेट भन्या चाहिँ हेर्नुस् त वेट गर्ने बेला चाहिँ 20% फेरि कम गर्छु मैले भने तपाईको मलाई कति फाइदा होला। म बेच्ने बेला चाहिँ 10% नाफा लिएर बेच्दिने अनि वेट गर्ने बेला चाहिँ फेरि 20% ठगिदिने क्वेशनले भनेको भने यसले चाहिँ तपाईको हेर्नुस् त कति पर्सेन्ट चाहिँ उसले के आर्यो होला भन्छ। उसले चाहिँ कति पर्सेन्ट भन्दैछ तपाईलाई कति पर्सेन्ट यसले चाहिँ के आर्यो होला तपाईको नाफा लियो होला भन्छ। अब तपाईले यसलाई गर्न सक्नुहुन्छ। कसरी गर्नुहुन्छ अब हेरौँ है त। हामीले तपाईको एउटा यसलाई फर्मुला लेखौँ गेन पर्सेन्ट बराबर तपाईले यसलाई चाहिँ प्रॉफिट प्लस तपाईको लस दुईटालाई जोड्दिने प्रॉफिट पर्सेन्ट प्लस के त लस पर्सेन्ट है लस पर्सेन्ट जोड्ने अपन 100 माइनस तपाईले के गर्दिने यसमा चाहिँ तपाईको लस पर्सेन्ट घटाइदिने है। अब यति गरेपछि 100% के आयो त लस पर्सेन्ट चाहिँ तपाईले जहिले पनि घटाउने। यदि गेन सोध्यो भने है गेन पर्सेन्ट सोध्यो भने लस पर्सेन्ट सोध्यो भने ठ्याक्कै उल्टो यसलाई माथि यहाँ चाहिँ घटाइदिने बुझ्नु भएको छ नि ठ्याक्कै उल्टाइदिने। अब दुईटा जोड्दिउँ हेर्नुस् त 10 र के गरौँ 20 लाई जोडौँ कति भयो 30 तल 100 माइनस लस पर्सेन्ट भने कति हो लेस कति भयो 80 इन्टु कति 100। अब गेन पर्सेन्ट बराबर काट्दिनु काट्न फेरि कति आउँछ आन्सर डी आउँछ 37 पॉइन्ट के आउँछ हाम्रो 5 आउँछ है यसको करेक्ट आन्सर। के गर्ने रे हेर्नुस् त फर्मुला गेन पर्सेन्ट बराबर के छ लस र के गर्ने प्रॉफिटलाई दुईटालाई जोड्ने अनि 100 माइनस के गर्ने लस पर्सेन्ट घटाउने अनि इन्टु के गर्ने 100 किनभने हामीलाई त पर्सेन्टेज सोध्यो हो गेन पर्सेन्ट सोध्यो हो त्यसैले गर्दिनुस् काट्न सकिहाल्नुहुन्छ। हेर्नुस् त 0 0 काटिहाल्यो हेर्नुस् त 4 ले काट्छ 2 ले काट्छ 4 चोटी 2 ले काट्छ कति 50 हेर्नुस् त। अब तपाईको अझै 2 ले काट्यो 25 भयो 2 ले काट्छ अब यो 75/2 भने कति 37 पॉइन्ट कति 5% यो भनेको कहाँ छ हाम्रो डी मा छ है त। अब यसमा आन्सर हेरौँ ए मा 20% बी मा 20% सी मा कमेन्टमा मैले पढ्दै छु र सी मा तपाईको सी मा एकैछिन हेर्नुस् है ए मा हाम्रो 15 नम्बर क्वेशन ए मा तपाईको कति पर्सेन्टले गर्नु भएको भने 20 बी मा 20 सी मा 20 र डी मा 40% ले धेरै साथीहरुले आन्सर मिलाउनु भएको छ। र अब हामी क्वेशन नम्बर 6 मा जान्छौं। द प्राइस of a mango increased by 30% due to increase in the price. I could buy 6 kg mangoes less on the particular day for rupees 300. Find the increase price अथवा percent. यसरी find the increase price भनेको छ। अब यसमा चाहिँ तपाईको हेर्नुस् त अहिले झन् एकदमै आँप खाने सिजन हो। तपाईहरुले हेर्नुस् त एकदमै अब गर्मीको समय छ आँप पनि पाकिसकेको छ। तराईतिर धेरै भन्दा धेरै साथीहरुले अब याद पनि होला घरमा बसेर आँप खाँदै हुनुहुन्छ भने भनेको क्वेशनले के भन्दैछ भने तपाईको आँपको चाहिँ प्राइस चाहिँ तपाईको 30% ले बढ्यो रे। हेर्नुस् है ड्यू टु द के भनेको छ इन्क्रिज इन दिस प्राइस आई कुड बाई 6 केजी भनेको जुन बढेको प्राइसले चाहिँ तपाईको 6 केजी आउँछ भने क्वेशनले 1 केजी मा कति रुपैयाँ बढ्यो भने हो अथवा पर केजी मा अथवा कति बढ्यो त्यहाँ पर केजी फाइन्ड द तपाईको हेर्नुस् त इन्क्रिज प्राइस पर केजी भन्न पनि सक्थ्यो पर केजी नभनिकिन कतिले बढ्यो भनेको छ। अब तपाईले यहाँ हेर्नुस् त तपाईको यहाँनिर चाहिँ तपाईको के भनेको छ पार्टिकुलर डे अफ द के छ फर रुपीस 300 छ भनेको छ 300 रुपैयाँ दिइराछ 300 को कति पर्सेन्टले बढेको 30% ले बढेको 30% भनेपछि तपाईले हेर्नुस् त काट्दिनु 0 0 काटिहाल्यो 90 भयो 90 यो बढेको यदि बढेमा चाहिँ 6 केजी आउँछ रे 6 केजी भनेपछि हेर्नुस् त कति भयो 15 भनेपछि कति रुपैयाँ चाहिँ फाइन्ड द के भन्छ इन्क्रिज प्राइस कतिले बढेछ 15 रुपैयाँले बढेछ। आन्सर के रहेछ सी रहेछ। सिम्पल छ क्वेशन पढ्न मात्रै तपाईको लामो हो है क्वेशन सामान्य क्वेशन छ। अब हेरौँ आन्सर ए मा तपाईको 20% बी मा 20% छ सी मा पनि 20% डी मा 40%। 15 नम्बर 16 नम्बरको क्वेशन हेरौँ है। म 15 नम्बरको कमेन्ट पढिरहेको छु 16 नम्बरको कमेन्टमा हेरौँ है त। र कति साथीहरुले यता पनि हेरौँ
16 नम्बरमा साथीहरु 15 नम्बरमै हुनुहुन्छ 16 नम्बरको कमेन्ट अहिलेसम्म कसैले दिनु भएन र 16 नम्बरको तपाईको कमेन्टमा कसैले पनि तपाईको यसमा आन्सर मिलाउनु भएको छैन सबैमा 000% नै छ है तपाईहरुले अब यसमा चाहिँ आन्सर तपाईको 00 नै छ कसैले पनि तपाईको थापा उसले तपाईको सी भन्नु भएको छ थापा पुनमले अर्को सर गति सुकेछ नि के लेख्नु भयो सर गति सुकेछ के लेख्नु भयो कुरा बुझ्दैन जितेन जीटीले अब हेरौं क्वेशनले तपाईको अर्को क्वेशनमा छ गति सुकेछ भनेर ढिलो भयो भन्नु भयो कि मैले तपाईहरुकै लागि अलि छिटो नजाऊ भनेर हो मेरो स्पिडलाई एकदमै कम गरेर यदि तपाईले स्पिड ढिलो भयो भन्नु भएको भने चाहिँ त्यो धेरै तपाईको विकेश तपाईको चौहानले 16 को सी भन्दै हुनुहुन्छ लिम्बु भाइले पनि सी भन्दै हुन्छ मिलेना अधिकारीले पनि सी भन्दै हुनुहुन्छ 16 को है अब आन्सर चाहिँ तपाईको वास्तविक आन्सर सी नै हो अब हामी क्वेशन नम्बर 17 मा जान्छौं 17 मा तपाईको हाम्रो यो चाहिँ क्वेशन छ एभरेज बडा क्वेशन छ अ पार्क हैज एन एभरेज अफ 320 visitor on Sunday and 170 on others day. The average number of the visitor per day in a month of 30 days beginning with a Sunday is option छ 195 270 70 अर्को छ 180 अर्को छ 185 छ क्वेशनले भनेको बुझ्नु भएको होला नबुझे पनि अझै कतिला क्वेशन हेर्नुस् त एक्चुअली म क्वेशन अझै रिपिट गरे क्वेशनले भन्छ एउटा पार्कमा चाहिँ हेर्नुस् त 320 जना भिजिटर चाहिँ आइतबार आउँछन् एउटा पार्कमा घुम्न आउँछन् र अरु दिनमा चाहिँ 170 जना आउँछन् भने तपाईको यदि त्यो महिना 30 दिनको छ र महिनाको सुरुको बार आइतबार छ भने बिगिनिङ विथ के भनेको छ अ सन्डे इज भनेको छ भने एभरेज भिजिटर संख्या चाहिँ निकाल्नुहोस् 30 दिनमा एभरेज एक दिनमा कति जना आउँछन् भन्छ अब तपाईले 30 दिनको महिना हुनबित्तिकै 1 गते परेको बार 29 गते पर्छ भनेपछि 5 वटा आइतबार पर्यो आइतबार चाहिँ 320 जना आउँछन् क्लियर हुनुहुन्छ होला यहाँ प्लस अब यो चाहिँ हेर्नुस् त 30 दिनमा 5 दिन गइसक्यो भनेपछि 25 दिन बाँकी रह्यो अरु बार चाहिँ 170 जना आउँछन् डिवाइड बाइ दिन कतिको टोटल 30 को अब यसलाई काट दिनु है 5 * 320 गर्नुस् यो भनेको 1600 आउँछ हेर्नुस् त 320 अनि त्यहाँ 15 20 मा चाहिँ 100 1600 आउँछ यो 25 * तपाईको कति छ 170 छ यो 4250 आउँछ डिवाइड बाइ 30 गर्नुस् यो भनेको 5850 हुन्छ 5858 50 डिवाइड बाइ 30 गर्नुस् 00 काट्यो यसलाई काट्नुस् 100 कति आउँछ 95 आउँछ करेक्ट आन्सर 100 कति हो 95 हो अब हेरौं है त कति पर्सेन्टले ए 100% आन्सर चाहिँ ए ले गर्नुभयो सरोज कार्की 17 को ए हेर्नुस् त विकेश चौहान 17 को ए अनि बेनी के याल लेख्नु भएको छ होला भनेर लेख्नु भयो हे गति भन्नुभयो के लेख्नु भयो यो कति साथीहरुले अर्कोमा लेख्दै हुनुहुन्छ अर्को महेन्द्र क्षेत्री लेख्नुहुन्छ 17 को ए अर्को छ तपाईको अर्को छ 17 को ए लेख्नुहुन्छ अर्को छ विनोद पोखरेलले पनि 17 को ए लेख्दै हुनुहुन्छ है अब अर्को क्वेशनमा जाउँ हामी अब क्वेशन नम्बर तपाईको 18 नम्बर क्वेशनमा हेर्नुस् त क्वेशनले के भन्दै छ इन व्हाट रेशियो मस्ट अ ग्रोसरी मिक्स टू भेराइटी अफ द टी वर्थ RS 60 a kg and 65 a kg so that by selling the mixture at RS 68.20 a kg he may gain 10% भन्छ क्वेशनले भनेको बुझ्नु भयो होला एउटा मिक्स हेर्नुस् त दुईवटा भेराइटीहरुलाई मिसाइएको छ एउटा चाहिँ तपाईको 1 किलो 60 पर्ने अर्को चाहिँ 65 पर्ने तर त्यसलाई 68 रुपैयाँ 20 पैसामा बेच्दा चाहिँ 10% नाफा हुन्छ भने त्यसको चाहिँ रेशियो निकाल भन्छ हामीलाई भनेको पहिला तपाईले 10% नाफामा त 168 पॉइंट तपाईको दियो 20 को चाहिँ तपाईको 10% नाफा निकालिसकेपछि यो प्राइस हो भने अब तपाईलाई त्यो भन्दा अगाडिको निकाल्नु पर्यो पहिला तपाईले अप्सन छ 3:2 छ 3:4 छ 3:5 छ अर्को 4:5 छ 5 छ है त अब हेरौं अब तपाईको यहाँ कमेन्ट पनि आउला हेर्नुस् त अब हामी 18 नम्बर क्वेशनमा छ 18 नम्बरको क्वेशनलाई हेरौं के गर्दै हुनुहुन्छ प्रभा थपलियाले सदीक्षा नेउपाने सदीक्षा के लेख्नु भएको छैन जीवन घरतीले ए भनेर लेख्दै हुनुहुन्छ अम्बिका 17 मै हुनुहुन्छ है अब हेरौं 18 को अब आन्सर के होला अर्को 18 को बी भनेर लेख्दै हुनुहुन्छ
रगिनी चौधरीले, अर्को छ विनोद पोखरेलले तपाईको 18 को ए भनेर लेख्दै हुनुहुन्छ। अब पहिला तपाईले के गर्नु पर्यो भने तपाईले हेर्नुस् त पहिला यो यसमा निकाल्नु पर्यो तपाईले 10% नाफा हो यसको तपाईको निकाल्नु पर्यो 168 पॉइंट तपाईको हेर्नुस् त 2 यो 20 भनेको यो चाहिँ 110% हो नि त यो भनेको। यसलाई काट्नु भयो भने यसलाई क्रस गरेर काट्न सक्नुहुन्छ। हेर्नुस् त 0 0 काटिहाल्यो। यसले क्रस गर्नु भयो भने यसले हेर्नुस् त यो हुँदा बित्तिकै 682 आउने हो। यसलाई डिवाइड बाइ 11 गर्न बित्तिकै यसले यसलाई 11 छक्का 66 6 आयो। बाँकी रह्यो कति 2 22 भयो। 11 दुना भनेको 62 रुपैयाँ चाहिँ तपाईको के रहेछ पर केजी दुईटाको के रहेछ पहिला एउटा 60 पर्ने एउटा 65 पर्नेलाई मिसाउँदा तपाईको 62 चाहिँ के रहेछ एउटा 60 पर्ने एउटा कति 65 पर्नेलाई दुईटालाई मिसाइयो भने 62 रुपैयाँमा बेचिने रहेछ। तर 10% 62 को 10% नाफा भनेको 6.2 हो। त्यसलाई तपाईको 62 पॉइंट तपाईको 62 रुपैयाँमा 6.2 जोड्दाखेरिमा कति हो 68 पॉइंट कति भयो 20 भयो। अब तपाईले रेशियो निकाल भन्छ यो दुईटा घटाउनुस् 60 बाट 62 डिफरेन्ट 2 आयो 65 बाट 62 डिफरेन्ट कति आयो 3 आयो। त्यसैले आन्सर कति 3:2 यो भनेको कहाँ छ ए मा छ। करेक्ट आन्सर चाहिँ के रहेछ ए रहेछ है त। अब हेर्नुस् त 18 को आन्सर बी सन्तोषले तपाईको उदयपुर गाईघाट भनेर लेख्नु भयो होला। यो चाहिँ उदयपुरबाट यो तपाईको अम्बिका सापकोटाले 18 को सी भन्दै हुनुहुन्छ। महेन्द्र छेत्रीले 18 को ए भन्दै हुनुहुन्छ। अब यहाँ हेरौँ 18 मा ए मा 40% बी मा 40% सी मा 20% र डी मा 0% छ। यसको करेक्ट आन्सर चाहिँ तपाईको ए हो 3:2 हो। त्यसैले 40% साथीहरुले चाहिँ के गर्नु भएको छ करेक्ट आन्सर दिनुभएको छ है त। अब हामी क्वेशन नम्बर हामी अब 19 मा जाँदै छौं। क्वेशन नम्बर हामी हेर्नुस् त 19 मा चाहिँ के भनेको छ भने तपाईलाई लजिकल भेन डायग्रामको तपाईको चाहिँ क्वेशन गरिएको छ। यो लजिकल भेन डायग्राममा चाहिँ कुन चाहिँ तपाईको चाहिँ म्याचिङ होला भनेर सोधेको छ। हेर्नुस् त यसमा चाहिँ तपाईको लजिकल भेन के दिएको छ त्यहाँ हेर्नुस् त तपाईले मजाले लजिकल भेन डायग्राममा एउटा दिएको छ प्रोटोन दिएको छ अर्को इलेक्ट्रोन दिएको छ अर्को के दिएको छ एटम दिएको छ। अब तपाईले यो चाहिँ तपाईको ए मा देख्नु भयो होला स्क्रिनमा एउटा सर्कल भित्र दुईटा छ बी मा सेपरेट छ सी मा दुईटा पार्शियलिटेड छ अर्को चाहिँ तपाईको के छ थर्ड भित्र छ 2 आइटम्स आर पार्शियलिटेड बट दे आर मेम्बर अफ के त थर्ड। अर्को छ डी मा 2 आइटम्स आर पार्शियलिटेड बट थर्ड इज इन्टायरली डिफरेन्ट। यसरी दिएको छ व्हिच इज करेक्ट आन्सर। 19 नम्बर कुन चाहिँ होला अब हेर्नुस् सजिलो छ। हेर्नुस् त प्रोटोन इलेक्ट्रोन के त एटम आन्सर के त दुईटा सेपरेट तर दुईटै के को मेम्बर हो। हेर्नुस् त प्रोटोन र इलेक्ट्रोन चाहिँ के को मेम्बर हो एटम को। त्यसैले यसलाई तपाईले प्रोटोन यसलाई के टन यो चाहिँ के छ एटम आन्सर के छ ए भनेको कहाँ छ हेर्नुस् त बी मा छ। त्यसैले करेक्ट आन्सर बी। अब हामी हेर्नुस् त कमेन्टमा हेरौं 19 को तपाईको रागिनी चौधरीले ए भन्दै हुनुहुन्छ। सुमनले पनि ए अर्को हेर्नुहोस् लिम्बू भाइले पनि ए भन्दै हुनुहुन्छ। अर्को जयराज जोशीले बी भन्दै हुनुहुन्छ। लोकेन्द्र थापाले 19 को ए भन्दै हुनुहुन्छ। जीवन घरतीले पनि ए भन्दै हुनुहुन्छ। विनोद पोखरेलले ए भन्दै हुनुहुन्छ। अम्बिका सापकोटाले सी भन्दै हुनुहुन्छ। दिलीरामले 19 को ए भन्दै हुनुहुन्छ। सुमनले 19 को ए भन्दै हुनुहुन्छ। करेक्ट आन्सर चाहिँ तपाईको ए हो तर ए चाहिँ कहाँ छ बी मा छ। त्यसैले आन्सर चाहिँ के चुज गर्नुपर्ने हुन्छ बी चुज गर्नुपर्ने हुन्छ है त। कति पर्सेन्टले आन्सर हेर्नुस् त बी लाई चुज गर्नुभयो हेरौँ है त। आन्सर चाहिँ ए तर अप्सन चाहिँ बी है। अब त्यसैले ए मा 0% बी मा नि 0% सी मा नि 0% डी मा नि 0%। यहाँनिर हेर्नुस् त यो 19 को आन्सरमा तपाईको कसैको नि तपाईको कमेन्टमा त्यो आएन है त। अब हामी क्वेशन नम्बर 20 मा जाँदै छौं। क्वेशन नम्बर 20 अब हामीसँग क्वेशन नम्बर 20 हामी 19 पढे हामी हेर्नुस् त 18 पढे पछाडी हामी 19 20 21 यो हामी अब 7 वटा क्वेशन चाहिँ हामी के हौ नन भर्बल सम्बन्धी हौ है। अब सिमिलर छान्नुहोस् भन्छ चुज द सिमिलर फिगर भन्छ। हेर्नुस् है यो चाहिँ तपाईको अब सिमिलर भन्न बित्तिकै हामीले यो चाहिँ सिरिज हेर्नुस् त एनालोजी उस्तै हो। यसमा चाहिँ तपाईको अब ए र बी को के छ रिलेसन यो र सी र डी को पनि त्यही गर्ने हो। अप्सन 1 2 3 4 मध्ये कुन चाहिँ हुन्छ करेक्ट आन्सर तपाईले छान्न सक्नुहुनेछ है त। अब हेरौं चुज गर्नुभयो होला तपाईले हेर्नुस् त विनोद पोखरेलले उता अप्सन तिर नहेरेर चिप्लियो भन्नुभयो ए तपाईले उतातिर अप्सनमा त्यही त यता ए मा चुज गर्नुभयो
तपाईँले विनोद पोखरेलले उता अप्सनमा ए त हो तर ए त कहाँ छ बीमा छ उहाँले चाहिँ अप्सनतिर नहेरेर चिप्लियो सर भन्दै हुनुहुन्छ ठिक छ अर्को हामी अब 20 मा गयौं अब 20 नम्बरको क्वेशनमा छौं हामी हेर्नुस् त एलाई ठ्याक्कै यो एरोलाई ठ्याक्कै यतापट्टि बी तिर सर्लक्क ल्याएर पछाडी हाल्दिएको छ भनेपछि यसको सी मा पनि यो एरो छ यतापट्टि यस्तो एरो छ यसलाई उतापट्टि लिएर हाल्नु पर्यो उतापट्टि एरो भनेको जस्ताको तस्तै जाँदाखेरिमा यस्तो एरो यतापट्टि हुन्छ यो एरो भएको हेर्नुस् त यहाँ पनि छैन यहाँ उल्टोमा छ यहाँ छ कि त 2 हो कि त के हो 4 हो अब यो सर्लक्कै उल्टेको छ हेर्नुस् है यो तलपट्टि आएको छ यही यो मास्तिर गएको छ यो ठ्याक्कै मास्तिर फर्केको छ उल्टो छ भनेपछि यो पनि उल्टो सर्लक्क हुँदाखेरि के हुने 2 नम्बर हुने भयो अब 2 नम्बर भनेको कहाँ छ बी मा छ त्यसैले करेक्ट आन्सर के हो बी 100% आन्सर बी भनेर चुज गर्नुभएको छ यस करेक्ट आन्सर बी नै हो धेरै जना साथीहरुले बी मिलाउनु भएको छ धेरै धेरै धन्यवाद अब हामी क्वेशन नम्बर 21 मा जाँदै छौं क्वेशन नम्बर 21 मा पनि हामी त्यही छौं हामीसँग सिरिजकै क्वेशन हो अब के आउँछ हामीले चुज गर्ने हो यसमा पनि हेर्नुस् त व्हिच आन्सर फिगर विल के छ कन्टिन्यू द सेम सिरिज एज द के छ इस्टाब्लिश्ड बाइ के छ प्रोग्राम फिगर भनेको छ यो यतापट्टि प्रोग्राम फिगर हो यो आन्सर फिगर हो यो पछाडी यो कसरी आउँछ भनेर हेर्ने हो हामीले यहाँ पहिला तीनटा छ दुईटा छ यहाँ तीनटा छ यो हेर्नुस् त यो यसरी यता आएको छ यो माथिको माथि नै बसिरहेछ अब अर्कोमा गएर यो जस्ताको तस्तै बसेको छ यो हेर्नुस् त यो जस्ताको तस्तै बसेको छ माथिको तल आएको छ यहाँ एउटा नयाँ आएको छ पहिला यहाँनिर गएर यो दुईटामा यो यहाँ नयाँ आछ दोस्रोमा गएर यहाँनिर एरो नयाँ आछ तेस्रोमा अर्को चौथोमा फेरि गएर तपाईको यहाँ नयाँ आइसक्यो अब पालो यहाँ आयो फेरि नयाँ अब नयाँ हेर यहाँ आउनुपर्छ नयाँ फिगरमा यहाँ आउँदाखेरिमा हेर्नुस् त यहाँनिर तपाईको अब हामीले हेर्ने हो यो तपाईको सबैमा छँदैछ यो त हुनै परिहाल्यो यहाँ आएको फिगर सबै छ कन्टिन्यू नि तपाईले ए मा हेर्नु भयो भने ए मा नयाँ आएको फिगर यहाँनिर ल यो आएको छ ठीक छ ल यहाँनिर नयाँ फिगर यहाँ छैन यो हुँदै भएन यो पनि भएन यो र योमा आयो कि आन्सर 1 हुनु पर्यो कि 4 हुनु पर्यो कि 5 हुनु पर्यो अप्सनमा 5 छँदै छैन भनेपछि यो पनि भएन हाम्रो यो पनि म्याचिङ होइन अब 1 मा हेर्नुस् किनभने यो एरो यहाँ भएको एरो यहाँ छ अब एरो त यता फर्केर जाँदैन एन्टी क्लकवाइज त्यसैले हेर्नुस् त यो यतापट्टि यहाँबाट तपाईको यतापट्टि आएको छ भने यो जहाँको चाहिँ छ भने उतापट्टि जाने कुरो त भएन त्यसैले 1 पनि हुन सक्ने चान्सेस भएन त्यसैले अब आन्सर के रहेछ 4 भनेको हाम्रो कहाँ छ सी मा छ त्यसैले हाम्रो करेक्ट आन्सर चाहिँ के हो 4 हो 4 भनेको कहाँ छ सी मा छ अब हेरौँ है त 67% ले आन्सर सी भन्नुभएको छ 67% ले भने 33% ले आन्सर डी चुज गर्नुभएको छ अर्को लिम्बु भाइले डी भन्दै हुनुहुन्छ 21 को विनोदले सी भन्दै हुनुहुन्छ पुनमले पनि तपाईको उहाँले पनि तपाईको चाहिँ सी भन्दै हुनुहुन्छ अर्को रागिनीले डी भन्दै हुनुहुन्छ दिल्ली रामले सरको बडीले छेकियो सबै भन्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ यताबाट मजाले हेर्न सक्नुहुन्छ ल मैले छेले भने पनि हेर्न सक्नुहुन्छ ल मजाले है तपाईले स्क्रिनमा पनि मजाले हेर्न सक्नुहुन्छ तपाईले यसलाई फेरि रि गरेर पनि हेर्न सक्नुहुन्छ भिडियो आफैले यसको आन्सर चाहिँ के हो हाम्रो आन्सर चाहिँ के रहेछ सी करेक्ट आन्सर दिने साथीहरुलाई धेरै धेरै बधाई अर्को छ हाम्रो क्वेशन नम्बर 22 चाहिँ अब हाम्रो चाहिँ कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्रायंगल छ तर यहाँ चाहिँ हेक्सागन सोधेको छ हेर्नुस् त के भनेको छ भने सिलेक्ट द 3 द शेप अफ यहाँ चाहिँ तपाईको कुन त तीनटा भनेको छ यहाँनिर अलिकति छ है यो चाहिँ तीनटा मात्र सेभ गरेर बनाउने भन्छ यहाँनिर चाहिँ तर यहाँनिर गरे हेर्नुस् है यहाँ आउट अफ द के छ फलोइङ गिवन द शेप व्हिच व्हेन फिटेड इन्टु द इज अदर वुड फ्रम अ के छ हेक्सागन भन्छ हेक्सागन बनाउनलाई तीनटा मात्र चुज गरेर चाहिँ मिल्दैन यहाँनिर यो चाहिँ क्वेशन अलिकति यो भन्दा नि तपाईँ कुन चाहिँ भन्नु पर्छ चारवटामा यो 3 हैन है सिलेक्ट द अप्सन है यसलाई चाहिँ अप्सन त्यसैले अब हेर्नुस् त यो 1 नम्बरमा अब तपाईले यसलाई यो सबैको सेप साइज नहेर्ने यसमा एक्जाममा तपाईले यसलाई सेप साइज हेर्न थाल्नु भने धेरै लामो हुन्छ तपाईले चाहिँ अप्सनबाट हेर्ने है अप्सनबाट तपाईले अप्सनलाई अप्सन हेर्दिनु भयो भने छिटो र सजिलो हुन्छ ल हेर्नुस् त कुन चाहिँ होला राइट आन्सर म यतै बसेँ तपाईलाई छेलिँदै रहेछ म यहाँनिर बसेँ भने यसरी बसेँ भने छेलिँदैन होला ल हेर्नुस् तपाईले हेर्न सक्नुहुन्छ ल हेर्नु होला यसरी बस्दा नछेलिँदैन रहेछ ल हेर्नु होला कुन चाहिँ आन्सर राइट होला 1 ए मा छ 1 छ 2 छ 4 छ 1 2 र 4 मिलेर हेक्सागन बनाउन सकिन्छ र हेक्सागन भनेको 6वटा साइड हो त्यसैले दोस्रोमा छ 2 3 4 2 3 4 मिलेर पनि हेक्सागन बनाउन सकिँदैन हामीले किनभने तीनटाले यो हेक्सागन बन्ने अवस्था छैन त्यसैले यसको चाहिँ सबै नै चाहिन्छ सबै भएर हामी चाहिँ बनाउन सक्छौं त्यसैले 21 को डी भनेर गर्दै हुनुहुन्छ अहिले 22 को कमेन्टमा हेर्नुस् त सुनिता पंगेनीले तपाईको बी भन्दै हुनुहुन्छ अब यो 22 को डी सन्तोषले भन्दै हुनुहुन्छ यस आन्सर चाहिँ तपाईको डी नै हो करेक्ट आन्सर सबै मिल्नु पर्छ कसरी बन्छ भन्नु होला हेर्नुस् यहाँ जस्तै हेक्सागन भनेको त यो हो ल हेक्सागन भनेको 4वटा साइड भयो ल 5 6 5 6 भयो ल
यसलाई तपाईले 4 नम्बर फिगर राख्नुभयो भने यसलाई तपाईले 2 नम्बर र 3 नम्बर राख्न सक्नुहुन्छ। यो 1 नम्बर भयो, यो 5 नम्बर भयो, सबै मिलेरै तपाईको के हुन्छ बल्ल हेक्सागन बन्छ। सजिलो छ यो क्वेशन, त्यसैले आन्सर अब के रहेछ, आन्सर डी रहेछ है त। अब हामी क्वेशन नम्बर 23 मा गयौं। 23 मा नमिल्ने फिगर छान्नुहोस् भन्छ, व्हिच इज अड एन्ड आउट भन्छ। देख्न सक्नुहुन्छ होला सबैले, सबै साथीहरुले 1 2 3 4 5 मध्येमा कुन चाहिँ मिल्दैन चुज गर्न सक्नुहुन्छ। आन्सर ए मा 2 छ, बी मा 1 छ, सी मा 3 छ, डी मा 4 छ। 22 नम्बरको सिर्जना चेम्जोङले डी भन्दै हुनुहुन्छ अहिले यति बेला। थापा पुनमले 22 को डी भन्दै हुनुहुन्छ। अब हामी 23 नम्बर क्वेशनमा गइसकेका छौं। हामी 23 को कमेन्ट गर्नु होला साथीहरुले, 23 को कमेन्ट गर्नु होला, 23 को कमेन्ट गर्नु होला। 23 क्वेशन नम्बर 23। अब हेरौँ है त 23 मा कुन चाहिँ मिल्दैन भन्छ। अब हेरौँ सबै फिगर उही छ, एउटा डट छ, तीनटा स्ट्रेट लाइन, एउटा सर्कल छ, उही नै छ सबैमा। 1 2 3 4 5 मा अप्सनमा 5 त छँदै छैन, 5 त तपाईको हुने कुरै भएन। 5 भन्दा बाहेकलाई हेर्दा पनि भयो, अप्सनबाट पनि हामी ट्याली गर्न सक्छौं, छिटो हुन्छ। यसमा हेर्नुस्, यो यतापट्टि यसरी घुम्ने हो नि क्लकवाइज हो, यो लेफ्टपट्टि साइडमा छ हेर्नुस् है। यो पनि लेफ्ट ह्यान्ड साइडपट्टि छ। अब यो पनि घोप्टिरहेछ, म यसरी तलतिर हेर्ने हो नि, यो मिड पोइन्टलाई यसलाई मिड पोइन्ट मानेर हेर्ने हो नि, यो पनि तपाईँ लेफ्ट ह्यान्ड साइडतिर छ। तर यसलाई मिड पोइन्ट मान्दा यो चाहिँ के छ, यो चाहिँ राइट ह्यान्ड साइडपट्टि छ। यसको मतलब यो एन्टी क्लकवाइज, अरु सब के छ क्लकवाइजमा छ। त्यसैले आन्सर ए हो। 1 हो, 1 भने कहाँ छ, बी मा छ। त्यसैले कुन नम्बर मिल्दैन भन्दा तपाईको 1 नम्बर मिल्दैन। 1 नम्बर भने कहाँ छ, बी मा छ। यहाँ चाहिँ 23 नम्बरमा 100% आन्सर ए भन्नु भएको छ। ए भनेको अप्सन 2 त होइन। अब 1 भनेर तपाईले गर्नु भएको छ भने तपाईले चाहिँ हेर्नुस्, ए भनेर यसलाई भन्नु भएको छ भने ठीक हो, यहाँ बी मा छ यी, तर ए चाहिँ 100% यो चाहिँ हैन। यदि कमेन्टमा चाहिँ तपाईको गलत भयो। 23 मा अहिले ए मा 67%, बी मा 33% र सी मा 0 र डी मा तपाईँ कति आयो, 0 आयो। त्यसैले थापा पुनमले 23 को ए भन्दै 1 भन्दै हुनुहुन्छ, ठीक। अर्को छ तुलब, हेर्नुस् त सलामी मगरले भन्नुहुन्छ 23 को बी है। अप्सन 1 मा बी छ, एकदमै राइट आन्सर हो। सिर्जनाले पनि बी भन्दै हुनुहुन्छ, सिर्जना चेम्जोङले। अनि बनी क्यालले पनि 23 को तपाईको सी भन्दै हुनुहुन्छ। सी त होइन, गलत हो। त्यसैले आन्सर चाहिँ के हो, 1 हो। 1 भनेको कहाँ छ, बी मा छ है त। अब क्वेशन नम्बर 24। 24 मा म्याट्रिक्स सम्बन्धी क्वेशन छ। म्याट्रिक्समा कमन साइड जहिले पनि डिडक्ट हुन्छ, तपाईलाई थाहा छ होला। मैले हरेक तपाईको उसमा पनि भनिरहेको छु, म्याट्रिक्समा जहिले पनि क्वेशनहरु जहाँसुकै पनि सोधिराकै पाइन्छ। र त्यसैले हेर्नुस् त अब हामीले तपाईलाई हेर्नुस् त क्वेशन कम्प्युटर सिरिज भन्छ। यसलाई हेर्नुस् त ए मा छ 4 छ, बी मा चाहिँ तपाईको 2 छ, सी मा चाहिँ तपाईको 3 छ, ए डी मा चाहिँ के छ 1 छ। भनेपछि तपाईले यसलाई पहिला हेर्ने, रोमा हेर्ने के गरेको छ, कमन साइडलाई हटाइदिएको छ कि के गरेको छ, हेर्नुस् त चुज गर्न सक्नुहुन्छ। 24 नम्बरको सुमनले बी भन्दै हुनुहुन्छ। कतिको बी भन्दै हुनुहुन्छ, 1 मिनेट अगाडि भनेपछि सायद सम्भवतः यो 23 नम्बर क्वेशनलाई भन्नुभयो होला। अब हामी 24 नम्बर क्वेशनमा गइरहेका छौं। हाम्रो यो सेकेन्ड लास्ट क्वेशन हो। अब यो पछाडि हाम्रो एउटा लास्ट क्वेशन छ है। ल अब म तपाईको यसलाई यसको आन्सर के होला त हेरौं। जस्तो यहाँनिर यस्तो सर्कल, यो सर्कल छ अनि तपाईको दुईटा यस्तो खुट्टा गरेको जस्तो छ पहिलोमा, अनि अर्कोमा चाहिँ तपाईको यो चाहिँ तपाईको यस्तो ट्याङ्गल बनाएर दुईटा। सपोज मानौं यो मेल फिगर, यो फिमेल फिगर। ल सपोज यहाँबाट एउटा मेल र एउटा फिमेल चाहिँ कमन काट दिने हो भने एउटा मेल जस्तो फिगर मात्र बाँकी रहने भयो। यहाँ दुईटा फिमेल, यहाँ एउटा मेल छ, एउटा मेल र एउटा फिमेल काट्यो भने दुईटा फिमेल मात्र बाँकी रह्यो। यहाँनिर दुईटा मेल छ, दुईटा फिमेल छ, दुईटा मेल र दुईटा फिमेल काट्यो भने के भयो, सिद्धियो। ए हेर्नुस् त आन्सर के भयो, खाली भयो, केही पनि रहन्छ। त्यसैले आन्सर के रहेछ, सी रहेछ। सी भनेको 3 मा छ। हेर्नुस् यहाँ 3 गरिया छ, 3 भने कहाँ छ, सी मा छ। त्यसैले करेक्ट आन्सर चाहिँ के रहेछ, 24 को सी रहेछ है। अब हामी लास्ट क्वेशन छ, यसमा हामी ट्याङ्गल फाइन्ड द ट्याङ्गल भनेको छौं। कतिवटा ट्याङ्गल छ भनेको छ यसमा, हेर्नुस् त कतिवटा ट्याङ्गल छ होला। हेर्नुस् यसमा तपाईले ल हेर्न सक्नुहुन्छ कतिवटा ट्याङ्गल छ यसमा, कतिवटा होला हेर्नुस्, 12 होला कि 14 होला कि तपाईको 13 होला कि 15 होला। 12 13 14 15 छ। ल कति साथीहरुले हेर्नुभयो होला, यसको आन्सर चाहिँ तपाईको 15 हो। यसको करेक्ट आन्सर अब कसरी भन्नु होला, यहाँ हेर्नुस् 1 2 3 सिंगल मात्रै, 4 5 6 यो पनि सिंगल गर्न पाइन्छ, 7। हेर्नुस् त 7 वटा भइहाल्यो। यो दुईटालाई जोड्दियौ हामीले 8 भयो। यो दुईटालाई हेरौं 9 भयो, यो दुईटालाई हेरौं 10 भयो, यतिलाई हेरौं 11 भयो, यतिलाई हेरौं 12 भयो। हेर्नुस् है तपाईँ, अब यहाँदेखि यहाँसम्म 13 भयो,
यहाँदेखि यहाँसम्म 14 भयो, यति एउटा छ हाम्रो कति भयो 15 भयो। यसो करेक्ट एन्सर चाहिँ के हो 15 हो। यसमा करेक्ट एन्सर हामीले कति गर्ने 15D। अब कमेन्टमा हेरौँ, हेर्नुहोस् त कमेन्टमा 25 को एन्सर डी, 25 विनोदले पनि डी, तुलबले पनि डी भन्दै हुनुहुन्छ, अमृताले पनि तपाईँको डी भन्दै हुनुहुन्छ, उमेशले पनि 25 को डी भन्दै हुनुहुन्छ, सन्तोषले पनि 25 को डी भन्दै हुनुहुन्छ, पूजाले पनि डी भन्दै हुनुहुन्छ। यसको अब तपाईँले आफूले गर्नुभएको भोटिङ पनि यहाँ देख्न सकिन्छ र तपाईँले हेर्नुहोस् त ABCD मा अब यसको कति पर्सेन्ट गर्नुभयो भनेर तपाईँले आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। धेरै साथीहरूले मिलाउनु भएको छ र आफूले गरेको एन्सरहरू पनि तपाईँले त्यहाँ देख्नुभएको होला। अब हामी अर्को हप्ता फेरि तपाईँलाई आजै नै तपाईँलाई अर्को सेट तपाईँको राखिनेछ र अर्को सेटको फिडब्याक लिएर म फेरि एक हप्ता पछाडि फेरि तपाईँहरू सामु उपस्थित हुनेछु र तपाईँहरूकै माया सल्लाह सुझावलाई लिएर फेरि म आउनेछु। हस्त नमस्ते, शुभरात्रि।